करुणावरुणालयं भक्तवाञ्छकल्पतरुं परमात्मा का श्री चरणारविंदम भगवान के वांग्मय मूर्ति श्रीमद्भागवत सप्ताह ज्ञान यज्ञ भगवान प्रत्यक्ष भगवान को वांग्मय मूर्ति श्रीमद्भागवत पाठ पारायण करनी पूज्य गुरुवर अन्य गुरुवर संगीतकार बंधु इस घर का वयोवृद्ध हजुरबा हजुरआमाहरू समस्त दाजुभाइ दिदीबहिनी र साना साना भाइ बहिनीहरू हामीहरू सबै आज हामी यस घरमा उपस्थित भएर भगवानको कथा रूपी अमृतलाई हामी श्रवण गरिरहेका छौं। श्रवण गर्ने क्रममा हामीहरू यहाँ उपस्थित भएका छौं। आज 7 दिन सप्तम दिवसको प्रसङ्गमा आज हामीहरू बिहानको सेवा पूजाहरू भगवानको आराधना देवी देवताको आराधना आरती पुष्पाञ्जली पश्चात पाठ पारायण सधैँ चाहिँ हामी कथामा प्रवेश गरेका छौं। केही रहेका कथाहरू छन् हिजोसम्म भन्दै आएका 6 दिनसम्म भन्दै आएका कथाहरूलाई म समेट्दै संक्षेपमा समेट्दै अगाडि बढ्दै छु। त्यसपछि हाम्रा पूज्य गुरुवरले पाठ को जहाँ पुग्नु पर्ने हो त्यहाँ पुगिसकेपछि फेरि 2 अध्याय पाठ हामी सबै भएर श्रवण गर्नेछौँ। अनि त्यसपछि चाहिँ हामी त्यही 2 अध्यायको संक्षेपमा कथा पुरै माथिदेखि तलसम्मको कथालाई हामी श्रवण गर्नेछौँ। त्यति बेरसम्म बाँकी कथा हामी श्रवण गर्दैछौँ। श्री कृष्णचन्द्र भगवानको अब यहाँ हामीले हिजोको प्रसङ्गमा सुदामाजीको चरित्रलाई श्रवण गरेका थियौँ। सुदामाजीलाई भगवानले सर्वस्व परमात्माले सर्वस्व दिइबक्स्यो। तिनै लोकको ऐश्वर्य दिएर धनी बनाइदिइबक्स्यो, आफू जस्तै बनाइदिइबक्स्यो। त यहाँ किन त्यस्तो सुदामाजीलाई त्यसरी आफ्नै जस्तो ऐश्वर्य दिनुभएको अरे भने हामीहरूलाई पनि हामीहरू यहाँ आएर यो शरीर पाएर भगवानको लोकमा जानको लागि भक्ति गर्दछौँ, धर्म गर्दछौँ, कर्म गर्दछौँ। त्यो धर्म कर्मले भगवान प्रसन्न भएर मोक्ष दिनुभयो अरे भगवानकै जस्तो शुद्ध शरीर दिनुहुन्छ अरे, सत्वमय शरीर। त यहाँ आएर देखाउनु भयो परमात्माले कि म यसरी दिन सक्छु। मेरो भक्ति गर्छौ भने तिमीहरूलाई असम्भव छैन, म सम्भव गरेर देखाइदिन्छु। यहीँ त देखाइदिएँ भने मोक्ष भएपछि अवश्य पनि तिमीहरूलाई मिल्छ भन्ने एउटा ज्ञान पनि दिनुभएको थियो। त यसरी अब एकचोटिको समय हो, सूर्यग्रहण लागेको रहेछ। सूर्यग्रहणको स्नान गर्नलाई सूर्यग्रहण लागिसकेपछि स्नान गर्नलाई कुरुक्षेत्रमा गएर स्नान गरेपछि र दान गरेपछि ठुलो पुण्य मिल्छ भन्ने भागवतको प्रमाण छ। त कुरुक्षेत्रमा गएर सबै ब्रजवासीहरू, द्वारकापुरीवासीहरू, हस्तिनापुरका पनि सबै कुरुक्षेत्रमा ग्रहण स्नान गर्न भनेर आउनुभएछ। त्यहाँ सबैसँग भेट भयो। अब आफ्नो हिसाबमा सबैले आफ्नो कुराहरू गर्न लागे। वयोवृद्धहरू वयोवृद्धैसँग, नारीहरूसँगै, अरू महात्माहरूसँगै, केटाकेटीसँगै, आफ्ना उमेरका आफ्ना दादाका सबै जस्ता छन् त्यस्तासँग कुराकानी गर्न लागे। कुरा गर्दाखेरि यहाँ द्रौपदीले अब भगवानका पत्नीसँग गफ गर्नुहुन्छ। भगवान अब वसुदेवले यता नन्द बाबाहरूसँग, अनि त्यहाँबाट हस्तिनापुरमा कुन्ती आफ्ना दाजुहरूसँग आफ्नो टोलीमा गएर गफ गर्न थाले। द्रौपदीले पनि भगवानका पटरानीहरूसँग गफ गर्न लाग्नुभयो। द्रौपदीले सोध्नुहुन्छ, तपाईहरुको विवाह कसरी भयो कृष्णसँग भनेर सोध्नुहुन्छ। आफ्ना विवाहको प्रसङ्गलाई सुनाउँछन्। भगवानका पत्नीहरूले मेरो यसरी भगवानले मलाई विवाह गर्नुभयो र मलाई ल्याउनु भयो र म उहाँकी सेविका बनेर बसेकी छु भनेर आफ्नो नैचल्य सन्धान गरेर सुनाउनुहुन्छ भगवानकी पत्नीहरूले। सबैले यसरी सबैसँग बातचित भइरहेको थियो। अब यसरी हुँदाखेरि अब फेरि त्यहाँबाट बिदावादी भएर आफ्ना
ठाउँमा जानुभयो। अब एक दिनको कुरा हो, नेपालबाट जनकपुरबाट राजाले भगवानलाई निमन्त्रणा दिनुभएछ। हे कृष्ण, एकचोटि हाम्रो जनकपुरमा पनि आउनुहोस् न भनेर निमन्त्रणा दिनुभएछ राजा जनकले भगवान कृष्णलाई। भगवानले जनकपुर जान विचार गर्नुभयो द्वारकापुरीबाट। जनकपुरमा एकजना ब्राह्मण पनि बस्नु हुँदो रहेछ, भगवानका परम भक्त। राजा जनकको राज्यमा परम भक्त भगवानका, सुदामा जस्तै भगवानका भक्त। अब भगवान जनकपुर जाँदाखेरि अब अवश्य पनि ती ब्राह्मण पनि पहिलेदेखि निमन्त्रणा दिइरहनु भएको थियो, प्रभु एकचोटि त हाम्रा देशमा पनि पधार्नुहोस् न भनेर निमन्त्रणा दिइराखेका थिए। तर अब राजाले नदिकिन अब सामान्य प्रजाले दिँदाखेरि जान अप्ठ्यारो। अनि राजाले नि निमन्त्रणा दिइसकेपछि भगवान जाने विचार गर्नुभयो। तर भगवानलाई धर्म सङ्कट आइलाग्यो। कस्तो धर्म सङ्कट भने अब ब्राह्मणले बोलाए, पहिलेदेखि बोलाइराखेको थिएँ ब्राह्मणकामा जाउँ, अब पहिला गइएन। अब राजाले पनि बोलाए, राजाकामा जाउँ, ब्राह्मणले के सोच्लान्। अब ब्राह्मणकामा जाउँ, राजाले के सोच्लान् फेरि। त्यसो हुँदाखेरि अब के गर्ने। राजाकामा गयो भने ब्राह्मणले सोध्दा हाम्रो त गरिब केही थिएन, आएन नि, राजाकामा जान्छन् त कृष्ण भन्ला। अब राजाकामा नगएर ब्राह्मणकामा जाउँ त पहिला भन्दाखेरि राजाले के सोच्लान्, हो ब्राह्मणलाई पो भगवान प्यारो गर्नुपर्छ, हामीलाई त कहाँ गर्नुहुन्छ भनेर भन्नु। अब के गर्ने। अब भगवानले विचार गर्नुभयो। अब त्यति बेला दुईटा रूप बनाउनु भयो। तुरुन्तै दुईटा रूप बनाएर जतिजना गएका थिए आफ्ना साथमा तिनीहरूलाई दुईटा रूप बनाइदिनु आफ्नो योग शक्तिबाट। र एउटा ग्रुप बनेर राजाको घरमा सँगै राजाको राजमहलमा प्रवेश गर्नुभयो। अर्को रूप बनाएर त्यही समयमा ब्राह्मणको घरमा प्रवेश गर्नुभयो। थाहै पाएन, ब्राह्मणले पनि थाहा पाएन, राजाले पनि थाहा पाएन, मेरै घरमा पहिला आएको भनेर भयो दुईटैलाई। भगवानले दुईटैलाई त्यसरी आतिथ्य स्वीकार गर्नुभयो दुईजनाकै। र भगवान त्यसरी जनकपुरबाट धेरै दिन बसेर अनि विदावादी भएर फेरि हस्तिनापुरमा यता द्वारकापुरीमा आउनुहुन्छ। अब भगवानको महिमा वेदस्तुतिले पनि गाएका छन्। वेदस्तुतिले भन्छन् जय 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 अजित दोष कृवेत गुण तमसियदात्मना समवरोध समस्तवग अग जगदोकसा मखिल साक्तक बोधकते वचिदयात्मना चचरतो नुचरे निगम। बेलले पनि भगवानको स्तुति गाउँछन्। बेलले भन्छन्, प्रभु तपाईँको जय होस्, जय होस्। तपाईँ कहिले तपाईँको अजय होइन, तपाईँ जन्मिनेवाला होइन, तपाईँ त दोष रहित हो, तपाईँ साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। हेर्नुहोस् चराचर त शिवजीलाई बचाउनु थियो भगवानले। अनि तिमीले परीक्षा गरेनछौ। कोही बेला शिवजी भाङ पिउनुहुन्छ, त्यो भाङ पिएकालाई त्यति साह्रो विश्वासिलो कुरा गर्नुहुन्न शिवजीले। तैँले त्यति बेलैमा परिछस् मौकामा त फसिस जस्तो लाग्यो मेरो विचारमा भनेर भनिदिनु भएछ। हो त नि, साँच्चै नि भनेर। अनि के गर्ने त, तैँले परीक्षा गर। जो वरदान मागेको छस् नि त्यो हो कि होइन भन्ने कुरो परीक्षा गर्नुपर्छ पहिला। त कसलाई गर्ने त परीक्षा। मैले त शिवजीकै शिरमा हात राखेर परीक्षा गरेर हिँडेको भन्दाखेरि होइन, हातले पोल्ने भए तातो तातो हुन्छ क्या। तैँले आफ्नै शरीरमा यसो माथि राखिए शिरमाथि, अलि तातो तातो भयो भने हो रहेछ भन्ने कुरो बुझ्नु। तातो भएन भने होइन, त्यही प्रमाण त्यही हो नि भन्दाखेरि साँच्ची त हो नि। म त त्यतिकै दौडेर कागले काल नगरे भन्दाखेरि काग पो खेदिरहेको, कान समात्दै रोइन्छु भनेर उसलाई पनि होस् गराइदिनु भयो भगवानले। अनि यसो माथि राखिएर त भन्दा यसो राख्यो तातो के हुन्छ, त्यहाँ राखेपछि पो पोल्छ भस्म हुने हो। यसो राख्दा तातो हुने नि त, वरदान हो नि त। यसो त तातो भयो भन्दा होइन, कहाँ छ अन्तले त छैन, राखिएर त भन्दा छ्यापरा भस्म भयो, त्यसलाई भस्मस्वरूप भनिन्छ। भगवानले त्यसलाई बचाइदिनु भयो शिवजीबाट। शिवजीलाई मार्न दौडेको। अनि शिवजी पनि त्यति बेला सुन्न शिवजीलाई पनि बोलाउनु भयो। हेर्नुहोस् शिवजी त्यसरी वरदान दिइहाल्नु हुँदैन। चाँडै वरदान दियो भने यसरी दुःख पाइन्छ। अब यहाँ राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, के भन्नुहुन्छ भने, प्रभु मैले यस्तो एउटा कथा सुनेको छु। भगवान अलि हल्ला नगरिकन काम गर्नु पाएछ है। श्री कृष्णचन्द्र भगवानको यहाँ राजाले प्रश्न गर्नुहुन्छ, लक्ष्मीजी भनेको सम्पत्ति
लक्ष्मीजी भनेकै सम्पत्ति हो। सम्पत्तिका मालिक चाहिँ भगवान विष्णु अरे। सम्पत्तिका मालिक भगवान विष्णु अरे। अब शिवजी चाहिँ फक्कड केही सम्पत्ति नभए जस्तो बाघाको छाल लगाउने, मसान घाटमा बस्ने त्यस्तो शिवजी। तर विष्णु भगवान चाहिँ ऐश्वर्य लक्ष्मीजीका मालिक हुनुहुन्छ। त ऐश्वर्यका मालिक खानी हुने परमात्मा चाहिँ का भक्त चाहिँ प्राय गरिब हुन्छन्, शिवजीका भक्त चाहिँ धनी हुन्छन्। के कारणले होला यो प्रभु? सबै हैनन्, प्राय यस्तो देखिन्छ संसारमा। कारण के हो भनेर यहाँ सोध्नुहुन्छ राजा परीक्षितले सुकदेवजीलाई। श्री कृष्णचन्द्र भगवानको एउटा भजन गाउनु। श्री कृष्णचन्द्र भगवानको दुर्गे माता सक्दै सकेन तिम्रो दर्शन बिना, बस्न म सक्दै सकेन। दुर्गे माता सक्दै सकेन, सक्दै सकेन तिम्रो दर्शन बिना, बस्न म सक्दै सकेन, सक्दै सकेन। शस्त्र र अस्त्र तेज त्यो मुहार, नौ जोडा हातमा शस्त्र र अस्त्र तेज त्यो मुहार। सहारा बिना आज माग्दैछु गुहार, सहारा बिना भएर आज माग्दैछु गुहार। पहिरन तिम्रो गहन वस्त्र मुकुट लाएकी, पहिरन तिम्रो गहन वस्त्र मुकुट लाएकी। आसुर शक्ति नाश गर्नलाई धरतीमा आएकी, आसुर शक्ति नाश गर्नलाई धरतीमा आएकी। माता बिना सक्दै सकेन, सक्दै सकेन तिम्रो दर्शन बिना, बस्न म सक्दै सकेन। तिम्रो दर्शन बिना, बस्न म सक्दै सकेन। दुर्गे माता सक्दै सकेन, सक्दै सकेन तिम्रो दर्शन बिना, बस्न म सक्दै सकेन, सक्दै सकेन। पुर्याउनु पर्छ दर्शन पाउनलाई, आदेश पाए हुँदैन गाह्रो म भेट्न आउनलाई, आदेश पाए हुँदैन गाह्रो म भेट्न आउनलाई। सेवा मैले पुर्याउनु पर्छ दर्शन पाउनलाई, सेवा मैले पुर्याउनु पर्छ दर्शन पाउनलाई। आदेश पाए हुँदैन गाह्रो म भेट्न आउनलाई, आदेश पाए हुँदैन
सक्दै सकिन तिम्रो दर्शन बिना बस्न म सक्दै सकिन तिम्रो दर्शन बिना बस्न म सक्दै सकिन शक्ति नासगनलाई धरतीमा आएकी आसुर शक्ति नासगनलाई धरतीमा आएकी फरकिन माता मैले दर्शन पाइन तिम्रो सेवा बिना किन हो बस्नै सकिन म त सक्दै सकिन तिम्रो दर्शन बिना बस्न म सक्दै सकिन तिम्रो दर्शन बिना बस्न म सक्दैन तिम्रो दर्शन बिना बस्न म सक्दै सकिन तिम्रो दर्शन बिना बस्न म सक्दै सकिन तिम्रो दर्शन बिना बस्न म सक्दै सकिन। श्री कृष्णचंद्र भगवान को श्रीमद् भागवत महापुराण को उपमन्यु गोत्र का समस्त पितृहरू को हामी यस्ता प्रसङ्गमा थियौँ। राजाले प्रश्न गर्दै हुन्छ के भने देवासुर मनुष्येषु ये भजन्त शिवं शिवं प्रायस्ते धनिनो भेजा न तु लक्ष्मीपतिं हरिं। संसारमा यस्तो देखिन्छ, प्राय जस्तो सबै होइन, यस्तो देखिन्छ अरे लक्ष्मीजीका पति भगवान विष्णुको भजन गरेर चाहिँ प्राय गरिब छन्, शिवजी का भक्तहरू चाहिँ धनी देखिन्छन्। के हो यस्तो, किन यस्तो भएको? लक्ष्मीजीका पति त धनी, लक्ष्मीजीका पतिको सेवा गर्ने चाहिँ धनी हुनुपर्ने, उल्टो किन हुन्छ भनेर सोध्नुहुन्छ राजाले। अब यहाँ शुकदेवजीले भन्नुहुन्छ कुरो के हो भने शिवजी चाँडै प्रसन्न भएर, शिवजी अरू देवताहरू चाँडै प्रसन्न भएर वरदान दिनुहुन्छ, तर संसारकै चिजलाई दिन सक्नुहुन्छ, उहाँहरूले मोक्ष दिन सक्नुहुन्न। त्यसमा संसारकै चिजलाई दिनुहुन्छ, चाँडै प्रसन्न भएर विचारै नगरिकन वरदान दिनुहुन्छ। तर भगवानले विचार गर्नुहुन्छ अरे भगवानका भक्तहरूलाई, यो मेरो यो मैले यो वरदान दिएँ भने यसले यो वरदान पचाउन सक्छ सक्दैन, त्यसलाई धान्न सक्छ सक्दैन, वा त्यही वरदानको अभिमानमा घमण्डमा अर्कालाई पो असर गर्ने हो कि? त्यस्ता कुराहरू विचार गरेर मात्रै वरदान दिनुहुन्छ अरे भगवान विष्णुको। तर अरू देवताहरूले त्यस्तो विचारै गर्नुहुन्न, वरदान उनीहरूले तपस्या गरे, मन्त्र जपे, सिद्ध भयो, प्राप्त भइहाल्छ, त्यसले अर्कालाई असर गरोस् कि फाइदा गरोस् कि त्यसमा के मतलब हुँदैन। तर भगवान विष्णुका भक्तले उपासना गर्छन् भगवान विष्णुको अथवा लक्ष्मीजीको, उहाँले विचार गरेर मात्रै दिनुहुन्छ अरे यो मैले दिएको उसले मागेको चिज उसलाई पच्छ पच्दैन। हाम्रा साना नानीहरूलाई हामीले खानेकुराहरू खायौँ भने मैले जो खुवाउँदैछु यो खाना दिएर यो खानेकुराबाट यसलाई हजम हुन्छ कि हुँदैन भनेर विचार गरेर खुवाउँछु। त्यस्तै परमात्माले पनि अथवा विष्णुले पनि, भगवान विष्णुले पनि, नारायणले पनि विचार गरेर मात्रै वरदान दिनुहुन्छ अरे। ठिक्क
कति चाहिएको छ, कति आवश्यकता छ उनलाई, त्यसरी दिनुहुन्छ अरे। त त्यसै प्रसङ्गमा यो वृकासुरको कथा ल्याएर यो वृकासुरले पनि भगवान शिवजीको त्यो यसरी उसले आफ्नो इष्ट देवतालाई इच्छा पूर्ति गर्यो। पछि दर्शन दिनुभयो वरदान माग भनेर, वरदान मागेपछि शिवजीलाई मार्न। त त्यसरी अशुद्ध भएर आफ्नो हृदयलाई शुद्ध नबनाइकन ईश्वरको आराधना गर्यो भने त्यसले काम दिँदैन। त्यसो हुँदाखेरि ईश्वरको आराधना गर्दाखेरि आफू पहिला तन मन धन सबै शुद्ध बनाउनुपर्छ, अनि मात्रै त्यो चिजले गरेको काम सफल हुन्छ भनेर यो दृष्टान्त यहाँ दिनुहुन्छ र भन्नुहुन्छ। अब यहाँ अर्को प्रसङ्गलाई ल्याउनुहुन्छ, फेरि भन्दै हुन्छ श्री सुखदेवजीले भन्नुहुन्छ फेरि, हेर्नुहोस् एक दिनको कुरा हो, श्री कृष्णचन्द्र भगवानको एक दिनको कुरा हो। सरस्वती नदीको किनारमा सबै देवताहरू ऋषिमुनिहरू आएर, ऋषिमुनिहरू ब्राह्मणहरू अरू सबै मिलेर यज्ञ गर्न लाग्नु भएको थियो। यज्ञ गर्दाखेरि सबैले भने अब यज्ञको पहिलो पूजा कसको गर्ने, पहिलो पूजा अथवा इष्ट देवता कसलाई मान्ने। कसैले ब्रह्मालाई भने, कसैले विष्णुलाई भने, कसैले शिवलाई भने, कसैले देवीलाई भने, कसैले गणेशलाई भने, कसैले इन्द्रलाई भने, कसैले सूर्यलाई भने, कसैले चन्द्रमालाई भने। सबै तर्क वितर्क भए। एउटा देवताको इष्ट देवता मान्नुपर्ने, अरू सबैको पूजा गर्नुपर्ने, एउटालाई मूल स्थापना गर्नुपर्ने, कसलाई चाहिँ गर्ने भन्दाखेरि तर्क सबैको भयो। कसैले ब्रह्माको भन्छन्, कसैले शिवको भन्छन्, कसैले विष्णुको भन्छन्, निर्णय नै हुन सकेन। अनि भृगुलाई भने, हे भृगुजी तपाईँले जानुहोस् ती तीनटा देवताको परीक्षा गरेर आउनुहोस्, कसको पूजा गर्नुपर्ने हो पहिला, अनि त्यहाँदेखि गरौँला भनेर भृगुजीलाई पठाउनु भयो। भृगुजी जानु पहिला ब्रह्मलोकमा। ब्रह्मलोक जाँदाखेरि ब्रह्माजी बसिरहनु भएको छ। यसरी ब्रह्मलोकमा ऋषिमुनिहरूलाई बस्ने पनि आसन बछ्याएको हुन्थ्यो। ब्रह्माजीको मुख्य स्थान अनि यता अगल बगलमा अरू ऋषिमुनिहरूको। भृगुजीको एउटा आसन थियो जहिले पनि, कुर्सी आसन। त्यो कुर्सीमा गएर भृगुजी सिधै गएर ब्रह्माजीलाई प्रणाम पनि नगरिकन, साष्टाङ्ग नगरिकन आफ्नो आसनमा गएर बस्नुभयो भृगुजी। ब्रह्माजीले सोच्नुभयो मेरो छोरो मेरो लोकमा आएको छ, मलाई यसो प्रणाम पनि गर्दैन, नमस्कार पनि गर्दैन, सिधै आएर बस्छ, कति घमण्डी भएछ, यसलाई अलिकति के चखाउनु पर्यो भनेर ब्रह्माजी उठेर आएर है के हो त्यो भनेर अलिकति दिन खोज्नु भएको थियो। ब्रह्माजीले भृगुजीले थाहा पाउनुभयो यी ठिकै रहेछन्। त्यहाँबाट उठेर हिँड्नु भयो श्री कृष्णचन्द्र भगवानको। शिवजी कैलाशमा जानुभयो, कैलाशीको परीक्षा गर्दै हुन्छ, उहाँको थाहा छैन। अब शिवजी कैलाशमा जानुभयो, कैलाशमा शिवजी बसिरहनु भएको थियो। बसिरहेको अवस्थामा परैबाट भृगुजी जाँदै हुँदाखेरि भृगुजीलाई देख्नुभयो शिवजीले। शिव पार्वती दुईजै हुनुहुन्थ्यो। भृगुजी आउँदै गरेको शिवजीले देख्नुभयो। शिवजी आफ्नो ठाउँ छोडेर भृगुजीलाई स्वागत गर्न भनेर जान लाग्नुभयो। भृगुजीको नजिकै आइपुगेपछि भृगुजीले भने, खबरदार मलाई नछुनु नि शिवजी, तिमी मसान घाटमा बस्छौ, खरानी धस्छौ, सर्वमाला लाउँछौ, कहिले नुहाउनु छैन, खुवाउनु छैन, के छैन, म नुहाइ धुवाइ गरेको तिलक सन्दान गर्ने ब्राह्मण म, तिमी मसान घाटमा बस्ने, मलाई छुन्नु खबरदार छै होला भनेर भृगुले भनेपछि शिवजीलाई त यति रिस उठेछ, यति घमण्डी भयो भने त्रिशूल उठाएर हान्यो। पार्वती आएर हतार हतार पक्रिदिनु भयो, मार्न त दिनु भएन, पार्वतीले पक्रिनु भयो। भृगुले थाहा भए ठिकै रहेछ। त्यहाँबाट हिँड्नु भयो, विष्णु लोकमा पुग्नु। भगवान क्षीरसागरमा सुतिरहनु हुँदा लक्ष्मीजीले भगवानको चरण दबाइरहनु भएको थियो। भगवान यसो सुते जस्तो गर्नुमा चाहिँ आँखा बन्द थिए। भृगुले गएर सिधै गएर विष्णुको वक्षस्थलमा प्रहार गरेछन्। भगवान आँखा खोलेर हेर्दाखेरि भृगु ऋषिको छ। भगवान चेप्प भृगुजीका चरण पक्रिनु भयो। हो ब्राह्मणदेव, तपाईँका कोमल चरण, मेरो हेर्नुहोस्, म त राक्षससँग युद्ध गर्नको लागि मेरो छाती त वज्र जस्तो बनाएको छु। यो मेरो वज्र जस्तो छातीमा तपाईँलाई हिर्काउँदाखेरि तपाईँका चरण कस्तो भयो होला नि विचार, तपाईँको म मालिस गर्छु भनेर मालिस गर्न थाल्नु भएको छ। भगवान लक्ष्मीजीलाई रिस उठ्यो, यो ब्राह्मणले आएर यहाँ मेरो पतिलाई हिर्काउँछ अनि यसैको चरण सेवा गर्ने यी मेरा बुढा पति, अब यिनीसँग बस्नु ठिक छैन भनेर लक्ष्मीजीले भगवानलाई छोडिदिनु भएको। म तपाईँसँग बस्दिनँ, म तपाईँले यत्रो अपमान गर्ने यस्ता ब्राह्मणलाई पनि, यी ब्राह्मणलाई पनि श्राप दिन्छु, आजदेखि ब्राह्मण धनी नहुन् भनेर श्राप दिए। त्यसै दिनदेखि अलिक ब्राह्मणहरू अलिक आसक्त हुन्छन् भनेर पनि शास्त्रमा यहाँ भनेको छ। श्री कृष्णचन्द्र भगवानको
त यी भृगुले दिएको श्राप हो। तर एउटा भृगुको एउटा स्तोत्र छ, त्यो पाठ गर्नेवालाहरूलाई त्यस्तो आपत्ति छैन, जप राम्रोसँग मिल्छ। श्री कृष्णचन्द्र भगवानको त त्यस्तो त्यसरी श्राप दिँदै लक्ष्मीजी त्यहाँबाट हिँड्नु। भगवान्ले केही बेरसम्म भृगुको चरण दबाउनु भयो। ब्राह्मणदेव तपाईँ कति कामले आउनुभएको थियो, म त निधाएको रहेछु। लक्ष्मीजीले चरण दबाइराखेकी थिइन्, म त आनन्द मस्त भएछ, म त निधाएको थिएँ। तपाईँ आएको देखिन, तपाईँको मैले स्वागत गर्नु पर्थ्यो, सम्मान गर्नु पर्थ्यो, इज्जत दिनु पर्थ्यो। तपाईँ भोकै आउनुभएको थियो होला, के थियो होला, कहाँदेखि आउनुभएको थियो, चाप्लिस लगाउनु भयो भगवान् त्यसले। थाहा पाए भृगुले यो पो सबैभन्दा ठुला रहेछन् भनेर गएर सभामा सुनाइदिए, यस्तो यस्तो घटना भयो। ल त्यसो भने विष्णुको पूजा गर्नु, सबैभन्दा ठुला विष्णु रहेछन् भनेर विष्णुको पूजा गरे त्यो सभामा, त्यो यज्ञमा। त यसरी लक्ष्मीजी हिँड्नु भएको कथा प्रसङ्ग लामो छ, अब त्यतापट्टि नजाउँ। त्यो लामो कथा छ, त्यही फेरि भगवान्ले अवतार लिनु पर्यो। भगवान् श्रीनिवास बनेर आएर वेङ्कटाद्रीमा भगवान् लक्ष्मीजीलाई प्रसन्न गर्नको लागि फेरि वेङ्कटाद्रीमा छोरो बनेर त्यहाँ आएर बस्नुभयो। वेङ्कटाद्रीमा आज पनि 1 लाख रुपियाँ पैसा चढेन दिनमा पनि भगवान्लाई विग्रह भगवान्लाई हातकडी लाग्छ। कुबेरको पैसा ल्याएर विवाह गर्नुभएको छ लक्ष्मीसँग, पद्मावतीसँग। त्यो सबै प्रसङ्ग अलिक लामो छ, त्यतापट्टि नजाउँ। त्यो आज पनि वेङ्कटाद्रीमा श्रीनिवास वेङ्कटेश भगवान्लाई 1 लाख रुपियाँ पैसा चढेन दिनमा भने भगवान्को विग्रहमा हातकडी लाग्छ। त्यस्तो एकचोटि मैले पत्रिकामा सुनेको थिएँ, अमेरिकन डलर 10,000 अमेरिकन डलर चल्छ एक दिन, कैमु चल्छ। त्यहाँ त सुन चाँदीहरू, त्यो सबैभन्दा भारतवर्षको दोस्रो धनी मन्दिर हो तिरुपति बालाजी। तर कलियुगका प्रत्यक्ष देवताले जे माग्नुहोस् तपाईँ त्यो मिल्छ। तपाईँ वेङ्कटाद्रीमा गएर जे सम्झेर माग्नुहोस्, जे माग्नुहोस्, त्यो यस्तो मात्रै म राजा हुँ भन्ने त्यस्तो असम्भव होइन। हामीसँग जो मिल्दो जुल्दो जो माग्नुहोस् त्यो मिलेकै हुन्छ, दिएकै हुन्छ। सामान्य कुराहरू रूपमा जस्तै हामी के अपुग छ हामीलाई त्यो चिज माग्नु भने प्रत्यक्ष, त्यही भएर पनि त्यो मान्छे त्यहाँ त्यति जान्छन्, त्यति श्रद्धालु हुन्छ। त्यहाँ त टिकट काटेर जानुपर्छ, त्यतिकै दर्शन गर्न पाइँदैन। टिकट काटेर लाइन लाग्नुपर्छ 2-3 दिन पहिल्यै। अहिले त अनलाइन सिस्टम छ, पहिला त भाडा पनि फोर्यो हन्दी पनि फोरे, ठेका भाडा पनि फोरे हन्दी पनि फोरे, यमुनाका गोपिनीका साडी सबै छोरे, यमुनाका गोपिनीका साडी सबै छोरे, कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नला, कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नला। हाम्रो मनैमा छोइसक्यो बंसीले हाम्रो मनैमा, कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नला, कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नला, कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नला। माटो खाए लुकी लुकी यशोदालाई छली, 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 कहिले जान्छौ बटलिया त कहिले हुन्छौ हल्ली, कहिले जान्छौ बटलिया त कहिले हुन्छौ हल्ली, कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नला, कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नला, कृष्ण
आमालाई सताए कृष्णजीले माटो खाई आमालाई सताए कृष्णजीले माटो खाई आमालाई सताए कृष्णजीले माटो खाई आमालाई सताए मुख खोली हेर्दाखेरि त्रिभुवन देखाए मुख खोली हेर्दाखेरि त्रिभुवन देखाए कृष्ण मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई कृष्ण मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई कृष्ण मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई कृष्णजीको बंशी धुन बज्यो न गाना कृष्णजीको बंशी धुन बज्यो न गाना कृष्णजीको बंशी धुन बज्यो र कृष्णजीको बंशी धुन बज्यो न गाना भनिदेऊ न राधा प्यारी कृष्ण कहाँ छन् भनिदेऊ न राधा प्यारी कृष्ण कहाँ कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई कृष्णजीका तिमी बलराम होइनौ कृष्णजी तिमी बलराम होइनौ हातमा बंशी शिरमा मुकुट लाएका छौ हातमा बंशी शिरमा मुकुट लाएका छौ कृष्ण मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई कृष्ण मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई वृन्दावनमा गोपीसँग नाच्दै मन गाउने वृन्दावनमा गोपीसँग नाच्दै गीत गाउने वृन्दावनमा गोपीसँग नाच्दै गीत गाउने यसैमा सबै मिली नाच्दै मन गाउने राधा भेट्न यमुनामा लुकी लुकी आउने राधा भेट्न यमुनामा कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन हरिको हरिको कृष्ण पर्यो मलाई लैजाऊ न वृन्दावन साथीभाइ बटुलेर राति राति जाने साथीभाइ बटुलेर पूर्ण सुन्न जाने साथीभाइ बटुलेर माखन चोरी जाने बटुलेर माखन चोरी खाने झालाबाट पसी पसी दही मखन खाने झालाबाट पसी पसी दही मखन खाने कृष्ण मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई कृष्ण मन पर्यो मलाई लैजाऊ न वृन्दावन वृन्दावनमा गोपीसँग रास गीत रच्ने वृन्दावनमा गोपीसँग नाचलीला नाच्ने भक्तजनका इच्छा पूर्ण छिट्टै गरी आउने भक्तजनको इच्छा
भगवान को, वेंकटेश्वर भगवान को, संपूर्ण भक्त जनों को, श्रीमद् भागवत सप्त ज्ञान यज्ञ को, आजी आनंद को, जय जय श्रीमन्नारायण। अस्तु सबैजना बसौँ, ठ्याक्क बसेर। अब 15 मिनट समय दिनु होला, ठ्याक्क बसेर। गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोपाल दामोदर माधवेति गोविंद गोपाल भगवान को, भक्तवत्सल भगवान को, श्रीमद् भागवत महापुराण को, श्रीमद् भागवत महापुराणं द्वादश स्कन्धः। सूत उवाच धर्मो नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्रह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनान् एतद्वा कथितं विप्रा विष्णुचरितमद्भुतं भवेद्यदहं पृष्ठो नराणां पुरुषोर्जितम् अत्र संकीर्तितः साक्ष्य सर्वपापहरो हरिनारायणो ऋषिकेशो भगवन् सात्वतां पदे अत्र ब्रह्मपरं गुह्यं जगतः प्रवराप्यं ज्ञानं च तदुपाख्यानं प्रोक्तं विज्ञानसंयुतं भक्तियोगसमाख्यातो वैराग्यं च तदास्त्रयं पारीचितमुपाख्यानं नारदाख्यानमेव च प्रायो प्रवेशो राजर्षे विप्रशापात् परीक्षितः शोकस्य ब्रह्मसर्वस्य संवादस्य परीक्षितः योगधारणयो क्रान्ति संवादो नारदाजयो अवतारानुगीतं च सर्गप्रादानिको व्रतः विदुर उदसंवादः चैत्री मैत्रेययोस्ततः पुराणसंहिता प्रश्न महापुरुष संस्थितिः तत्र प्राकृतिका सर्ग सप्त वैकृतिकाशये ततो ब्रह्मांड संभूतिर्वैराजः पुरुषो यतः कालस्य स्थूल सूक्ष्मस्य गति पद्म समुद्भव भुव उद्वर्णो द्योरि हिरण्यक्षवदो यतः उत्पत्तिर्यङ्गवा सर्गो रुद्रसर्ग तथैव च अर्धनारी नरस्याथ यतः स्वयंभुवो मनुः शतरूपाचय श्रीरामासाद् माध्या प्रकृतिरुत्तमः सन्तानो धर्मपत्नीनं कर्दमस्य प्रजापते अवतारो भगवतः कपिलस्य महात्मने देवहूतस्य संवाद कापिलेन च धीमता नवब्रह्म समुपतिर्दक्षयज्ञविनाशनम् ध्रुवस्य चरितं पस्तत्पृथु प्राचीनवर्हिषः नारदस्य संवादस्ततः प्रैरव्रतं द्विजाः नाभीस्ततोऽनुचरितमृषवशभरतस्य च दीपवर्षसमुद्राणं गिरिनद्युपवर्णं ज्योतिचक्रसंस्थानं पातला नरकास्थिति दक्षजन्म प्रचेतव्यस्तत्पुत्रीणां च सन्तति यतो देवसुरा नर्यस्थिरा नखखगादयाः त्वष्टस्य जन्मनिधनं पुत्रस्योस्तद्विते द्विजाः दैतेश्वरस्य चरितं प्रह्लादस्य महात्मनं मन्वन्तरानुकथनं गजेन्द्रस्य विमोक्षणात् मन्वन्तरवतारस्य विष्णुर्हयस्थिरादय कौर्मधान्वन्तरं मास्यं वामनं च जगत्पते क्षीरोदमथनं दत्तत् अमृतार्थविभोगशा देवासुरमहायुतं राजवंशानुकीर्तनम् इक्ष्वाकुजन्म तद्ध्वंस सुदुम्नस्य महात्मनः ईलोपाख्यानमात्रोक्तं तारुपाख्यानमेव च सूर्यवंशानुकथनं स्वसाध्याद्य निगादय सौकन्यं चातसर्याते ककुथस्य च धीमतः खड्वाङ्गस्य च मन्धातु सौभरेशकरस्य च रामस्य कौसलेन्द्रस्य चरितं किल्बिषापः निमेरं न परित्यागो जनकायं च सम्भव रामस्य भार्गवेन्द्रस्य नीचक्रकर्णं भुवः ऐलस्य सुमवंशस्य याते नौशस्य च दोष्यन्ते भरतस्यापि सन्तानो तत्सुतस्य च याते ज्येष्ठपुत्रस्य यदुवंशनुकीर्तितः यत्रावतीर्णो भगवान् कृष्णस्य क्यो जगदीश्वरः वसुदेवगृहे जन्मस्ततो वृद्धिश्च गोकुले तस्य कर्मन् पराराणि कीर्तिनान्यासुराद्विषः पूतना सुपना पानः सकटोच्चाटनं शिशुतृणा वर्तज निष्पेषस्तथैव वकवत्सयुः धेनुकस्य सस्रवातु लम्ब्यस्य च संश्रयः गोपानं च परित्राणं दावग्नि परिसर्पतः दमनं कलियस्येहिर्महा
हे नन्दमोक्षणं व्रतचर्यतु कन्यानं यत्र तुष्टोचितो व्रतैः प्रसादो यज्ञपत्नीयो विप्राणं च अनुतापमं गोवर्धनोद्धारणं च शक्रस्य सुरवेरः यज्ञाभिषेकं कृष्णस्य श्रीभिः क्रीडा च रात्रिषु शङ्खचूडस्य दुर्बुद्धिर्वधोरिष्टस्य केशिनः अक्रूरागमनं पश्चात्प्रस्थानं रामकृष्णयोः प्रजश्रेणविपालश्च मथुरालोकनं ततः गजमुष्टिकचारूढं कंसादीनां च यो नव वदः मृतास्यानयनं सूदो पुनः सान्दीपने गुरुमथुरायं निवसतं यदुचक्रस्य यत्प्रियं कृतमुद्भवरामाभ्यां युतेन हरिणाद्विजः जरासन्दसमानीत सैन्यस्य बहुशो वदः घातनं यवनेन्द्रस्य तु सस्तल्यनिवेशनम् आदानं परिजातस्य सुधर्मायुसुराललितरूपिण्याहरणं युद्धे प्रमातत्यदिशतो हरेः हरस्य त्रिमणं युद्धे बाणस्य भुजकृन्तनं प्राग्ज्योतिषपतिं हत्वा कन्यायं हरणं च यत् 14 पौण्डकशाल्वानं तन्त्रभक्तस्य दुर्मते समरोदिविदः पीठो पुरमुरः पञ्चजनादयः महात्म्यं च वदस्ते संवारणस्य प्रजा दहं धारावतालभूमिर्मिति कृत्यत पाण्डवान् विप्रशापपदेशेन संवारसकुलस्य च उद्धवस्य संवादो वासुदेवस्य च मुदाः यत्र विद्याघटितः प्रोक्ता धर्मविनिलयः ततो मत्यपरित्याग आत्मयोगानुभावतः युगलक्षणवृत्तिः कलोन्निलमुपलप्लवः चतुर्विधस्य प्रलयः उत्पत्तिस्त्रिविधा तथा देहत्यागचरागस्य विष्णुरातस्य धीमतः शाखा प्रणयितं ऋषिर्मार्कण्डेयस्य सद्गदा महापुरुषविन्यास सूर्यस्य जगदात्मना इति चोक्तमिजा श्रेष्ठा यत्पृष्टो हमिमाश्मिवाः लीलावतारकर्माणि कृतिनानीय सर्वसा पतिता स्वाखिलास्ता सार्थ सुत्वा विवशो ब्रुवन् हरये नम इत्युच्चे मुच्यते सरपादकम् संकीर्तमानो भगवानन्त श्रुतानुभावो व्यसनं दीपं सम्प्रविश्य चित्तं विदुनुत्य शेषं चैथा तमोर्गो भ्रमिवातिवातः वृषागिरास्ता यसति रसत्कथः न कथ्यते यद्भवता बाणं तोज्यः तदेव सत्यं तद्वैव मङ्गलं तदेव पुण्यं भगवद्गुणोमयं तदेव रम्यं रुचिरं नवं नवं तदेव श्वासं मनसो महोत्सवं तदेव शोकाणवशोषणं निलं यदुत्तमश्लोकयशो न गीयते न तद्वचचित्रपदं हरेर्यशो जगत्प्रवेतं प्रगणितकार्ये चेत् तद्ध्वस्ततीर्थं न तु हंससेवितं यत्राच्युतस्तत्र हि साधवो वराः सवा विसर्गो जनतागसंप्लवो यस्मिन् प्रति श्लोककवत्यवत्यभिः नामन्यनन्तशेषोङ्गितानि श्रीमन्ति गायन्ति गृह्णन्ति साधवः नष्कर्ममव्यच्युतभाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः स्वस्ततमत्रमीश्वरिः नयर्पितं कर्म यदप्यनुत्तमम् यशः श्रियामेव परिश्रमः परो वर्णाश्रमाचारतपसुतादिषु अविस्मृते स्थितपरापद पादपद्मयोर्गुणानुपाद श्रवणादिविर्हरे अविस्मृति कृष्णपदारविन्दयोः छिलोत्य भद्राणि समं तनोति च सत्त्वस्य शुद्धिं परमात्मभक्तिं ज्ञानं च विज्ञानविरागयुक्तं युयुङ्क्ति जाग्र्या वत भूरिभागा यत्स्वच्छदात्माखिलमात्मभूतं नारायणं देवमदेव समासतः तयेकदा तु मुनयः प्रातोहुताहुताग्नयः सकृतं सुतमासीनं प्रपचोरितमादरत श्रीकृष्ण गोविन्द हरे मुरारे हे नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोपाल दामोदर माधवेति गोविंद जय जय बोलो गोपाल जय जय गोविंद जय जय बोलो गोपाल जय गोविंद जय जय बोलो गोपाल जय जय गोविंद जय जय बोलो गोपाल जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय बोलो गोपाल जय जय गोविंद राधा रमण हरि गोविंद जय जय राधा रमण
सबैले भन्नु प्रभु वेदको जय जय बोलो पुराणको जय जय वेदको राधा रमण हरि गोविन्द जय जय राधा राम भक्तको जय जय बोलो भगवानको जय जय भक्तको भक्तको जय जय बोलो भगवानको जय जय भक्तको राधा रमण हरि गोविन्द जय जय राधा रमण गोविन्द जय जय बोलो गोपाल जय जय गोविन्द राधा रमण हरि गोविन्द जय जय राधा रमण तीर्थको जय जय बोलो व्रतको जय जय तीर्थको जय जय बोलो व्रतको जय जय तीर्थको राधा रमण हरि गोविन्द जय जय राधा रमण गोविन्द जय जय बोलो गोपाल जय जय गोविन्द जय जय गोविन्द जय जय बोलो गोपाल जय जय गोविन्द राधा रमण हरि गोविन्द जय जय राधा रमण राधा रमण हरि गोपाल जय जय राधा जय जय राधा रमण भगवान को भक्तवत्सल भगवान को श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को संपूर्ण भक्तजनहरूको सद्गुरुदेव महाराज को आफ्ना आफ्ना गुरु महाराजहरूको उपमन्यु गोत्रका समस्त पितृहरूको ढकाल परिवारका सम्पूर्ण इष्ट मित्र छर छिमेकीहरूको आज की आनन्दको जय जय श्रीमन्नारायण। त्यस्तै रूपमा म हजुरहरूलाई 1 घण्टाको समय हिजो भनेको थिएँ, त्यत्तिकै निस्केको थिएँ मुखबाट। 1 घण्टाको भने ठ्याक्कै अब अहिले 11 बजेको छ। 12 बजेसम्म म यहाँलाई यो कथा सुनाउँछु। यो बिचमा भजन र अहिले भजन पकाउने टाइम पनि रहेन हामीसँग। 1 घण्टाको भनेपछि 1 घण्टा सुनाउनै पर्यो। फेरि उसले 1 घण्टा हिजो भन्नुभयो, आज 1 घण्टा सुनाउनु भएन भन्नु होला। फेरि अन्तिम बेला अवस्था छ। हाम्रो ठुलाले फेरि दक्षिणामा अलिकति फेरि हेरफेर गर्नु होला। श्री चन्द्र भगवानको त्यसो हुँदाखेरि सबैतिर मध्यनजर राख्दै म हजुरहरूलाई कथा सुनाउन गइरहेको छु। जो गुरुदेव सत्य सनातन वैदिक धर्मको सत्य सनातन वैदिक धर्मको समस्त प्राणीको श्रीमद् भागवत महापुराणको ल अब कोही बोल्नु हुने छैन। श्रीमद् भागवतमा 12 स्कन्द छ। 12 स्कन्द छ। त्यसमा 6 अध्यायसम्म महात्म्य छ। 6 अध्यायको महात्म्यमा 6 अध्यायमा श्रीमद् भागवत कथा 7 दिनसम्म लगाउनुपर्छ। कसरी लगाउनुपर्छ भन्ने विधान र कथा भन्नेवाला व्यक्ति कस्तो हुनुपर्छ, सुन्नेवालाले के गर्नुपर्छ, कस्तो नियममा श्रीमद् भागवत कथा सुन्नुपर्छ भनेर 1 अध्यायमा महात्म्यको श्रीमद् भागवत कथा सुन्ने तरिकालाई बताइएको छ। अरु 5 अध्यायमा नारदजीलाई संसारमा पृथ्वी घुम्न दर्शन गर्न आउनुभएको थियो। नारदजी तीर्थमा घुम्दै घुम्दै वृन्दावन जाँदाखेरि ज्ञान वैराग्य भक्तिले ज्ञान र वैराग्य बुढो भएर लडिरहेको भक्तिले नारदजीलाई प्रार्थना गर्नुभयो र मेरा छोरालाई बचाइदिनुहोस् भन्नेको प्रसङ्ग पहिलो अध्यायमा। दोस्रो अध्यायमा उहाँले वेद वेदान्त पाठ गरेर सुनाउन खोज्दाखेरि पनि नजागेपछि नबिउजेपछि उहाँ एकैछिन मौन रहँदाखेरि आकाशवाणी भयो सत्कर्म गर्नुहोस् भनेर
सत्कर्मको खोजीको लागि निस्किनु भएर बद्रिका आश्रममा पुग्नु भएर सनत कुमारहरूसँग भेट भएर त्यो आफूले घटेको वृन्दावनमा घटेको घटनाहरू सुनाइदिनु भयो कुमारहरूलाई र कुमारहरूले अब श्रीमद् भागवत कथा सुन्नुपर्छ भनेर भन्नुभयो। नारदजीले अब श्रीमद् भागवत कहाँ सुन्ने भनेर सोध्नु भएको दोस्रो अध्यायमा हरिद्वारमा सुन्नुपर्छ भनेर हरिद्वारमा भागवत सुन्न आउनुभएको प्रसङ्ग। अब हरिद्वारमा भागवत सुन्न आउँदाखेरि अब कसरी भागवतको के गर्नुभयो र उहाँले श्रीमद् भागवत कथा सुन्नुभन्दा पहिला विष्णु दीक्षा लिनुभयो अरे नारदजीले पनि। त्यो प्रसङ्गहरूलाई लिएर भागवत सुन्नुभएको प्रसङ्ग दोस्रो अध्यायमा। तेस्रो अध्यायमा भागवत सुन्ने त्यही क्रममा भागवत सुन्दै गर्दाखेरि अब धुन्धुकारीको प्रसङ्ग आउँछ 4 अध्यायमा आत्मदेव ब्राह्मण अनि त्यहाँबाट धुन्धुकारी गोकर्णजीको प्रसङ्ग अनि त्यहाँबाट धुन्धुकारी 4 अध्यायमा 5 अध्यायमा गएर अब आत्मदेव ब्राह्मण पनि गइसक्नु भयो अनि धुन्धुली देवीको पनि मृत्यु भयो अनि त्यो धुन्धुकारीको पनि मृत्यु भयो। गोकर्ण तीर्थयात्रामा जानुभयो। तीर्थयात्रामा फर्केर फेरि घरमा फर्किसकेपछि गोकर्णजीले धुन्धुकारीलाई प्रेतत्व योनिबाट मोक्ष गराउने कथा सुनाउनु भएको प्रसङ्ग 5 अध्यायमा। यसरी 6 अध्यायमा महात्म्यको वर्णन गरिन्छ। अब भागवतको प्रथम स्कन्द सुरु हुन्छ। पहिलो अध्याय प्रथम स्कन्दको पहिलो अध्यायमा 3टा श्लोकले मङ्गलाचरण गरेको छ। जन्मादेश्य धर्म पुरजित कैटव निगम कल्प तरुण यी 3टा श्लोकले मङ्गलाशासन गरेको छ। त्यस पछाडि नैमिसारण्य क्षेत्रमा 88,000 ऋषिमुनिहरूले सुतजीलाई प्रश्न गर्नुभयो भगवानको बारेमा भागवतको बारेमा, त्यसको वर्णन गरिन्छ पहिलो अध्यायमा। र यसरी 19 अध्यायसम्म प्रथम स्कन्दमा 19 अध्यायसम्म छ। दोस्रो अध्यायमा अब सौनक ऋषिले कथा सुनाउनु भएको प्रसङ्ग त्यसको भूमिका बनाउँदै जाँदाखेरि अब भगवान सर्वेश्वर परमात्माको आराधना गर्ने विधान र नारायण भगवानका अवतारको कथा सुन्ने प्रसङ्ग तेस्रो अध्यायमा गएर अब यहाँ वेदव्यासजीले तेस्रो अध्यायमा भगवानका 24 अवतारको वर्णन, चौथो अध्यायमा वेदव्यासजीले एउटा वेदलाई 4 वेद बनाउनु भयो अनि इतिहास पुराण लेख्नुभयो, 17 पुराण लेख्नुभयो। 5 अध्यायमा 6 अध्यायमा नारदजी र वेदव्यासजीको संवाद, नारदजीले भागवत लेख्नुपर्छ भनेर वेदव्यासजीलाई दिनुभएको उपदेश 6 अध्यायमा र वेदव्यासजीले भागवत लेख्नुभयो। अब त्यसै प्रसङ्गलाई भागवत कसलाई सुनाउनु भयो, कसले पढ्यो र कसले सुनायो भन्ने प्रसङ्गमा अब सुकदेवजीलाई भागवत पढाउनु भयो वेदव्यासजीले र वेदव्यासजीले पढाउनु भयो सुकदेवजीलाई। सुकदेवजीले भागवत पढिसकेपछि अब राजा परीक्षितको प्रसङ्गलाई ल्याएर महाभारतको युद्धदेखि प्रसङ्गलाई ल्याएर अब राजा परीक्षितको प्रसङ्ग, राजा परीक्षितलाई श्रीमद् भागवत कथा सुनाउनको लागि राजा परीक्षित युधिष्ठिरका नाति हुनुहुन्थ्यो, युधिष्ठिरले राजा बनाइदिनु भएको प्रसङ्ग। अनि यसरी अब युधिष्ठिर पाण्डवहरू स्वर्ग ग्रहण गइसकेपछि राजा परीक्षित राजा हुनुभएको प्रसङ्ग हुँदै अनि 18 र 19 अध्यायमा राजा परीक्षितलाई अब श्राप लागेर राजा परीक्षित 7 दिनमा मृत्यु हुने भएको हुनाले गर्दाखेरि अब म श्रीमद् भागवत कथा सुन्न जान्छु भनेर जङ्गलमा जानुभएको, हरिद्वारमा जानुभएको प्रसङ्ग र सुकदेवजी आएर आउनुभएको प्रसङ्ग। अनि राजाले प्रश्न गर्नुभयो मर्नेवाला व्यक्तिले गर्नुपर्ने, सुन्नुपर्ने, जान्नुपर्ने के हो त्यो मलाई सुनाइदिनुहोस्, मेरो आजको 7 दिनमा मृत्यु छ भनेर भन्नुभएको। यसरी 19 अध्यायसम्म प्रथम स्कन्दलाई वर्णन गरिन्छ। अब दोस्रो स्कन्दमा अब राजाले गरेको प्रश्नको उत्तर दिँदै सुकदेवजी महाराजले भन्नुहुन्छ, हेर्नुहोस् राजा, तपाईँलाई 7 दिनको समय रहेछ। एकजना खड्बाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँलाई 2 मुहूर्तमा भगवान प्राप्त गर्नुभएको थियो, तपाईँले अवश्य प्राप्त गर्नुहुनेछ भनेर अब भगवानको ध्यान गर्ने विधान सिकाउनुहुन्छ। ध्यान गर्दाखेरि भगवानलाई हृदयमा राख्ने अनि हृदय कमलमा भगवानको ध्यान गर्ने। अनि यसै अवस्थामा यहाँ चाहिँ भागवतको चिन्तन गर्ने, एउटा भगवतामृत पान गर्ने भनिन्छ यसलाई, भगवतामृत पान, भगवानको चिन्तन गर्दै गर्दै अमृत रूपी पान गर्ने। यसरी चिन्तन गर्दा फेरि आनन्द आउने, अनुभव गर्ने यो विधान उहाँले प्रष्ट रूपमा बताइदिनु भयो। अनि भगवान भनेको को हो भनेर चिन्नको लागि अनि यो पहिलो र दोस्रो अध्यायको प्रसङ्ग द्वितीय स्कन्दको। तेस्रो अध्यायमा गएर
विभिन्न देवी देवताको उपासना गर्दा देवी देवताले अलग अलग फल दिनुहुन्छ। विभिन्न देवी देवताको उपासना गर्दा विभिन्न देवी देवताले फल दिनुहुन्छ। भगवानले संसारको पनि फल दिनुहुन्छ र यो शरीर छुटेपछि मोक्ष पनि दिनुहुन्छ। अकामो सर्वकामो वा मोक्षकामो दारधि विप्रेण भक्ति योगेन यजेत पुरुषं परम। सबै थोक दिन सक्ने संसारको पनि र मरेपछि मोक्ष दिन सक्ने, यो शरीर छुटेपछि मोक्ष दिन सक्ने, यो आत्मालाई फेरि जन्म लिनु नपर्ने त्यो दिन सक्ने परमात्मा हुनुहुन्छ भनेर यो 3 अध्यायसम्म वर्णन गर्नुहुन्छ। अब एक दिनको कुरो हो, नारदजीले ब्रह्माजीसँग 4 अध्यायमा नारदजीले ब्रह्माजीसँग गएर प्रार्थना गर्नुभयो। तपाईँ सबैभन्दा ठुलो ईश्वर भनेर सम्झेको थिए, तपाईँ पनि कसैको ध्यान गर्नुहुन्छ, कसको ध्यान गर्नुहुन्छ भनेर नारदजीले ब्रह्माजीलाई सोधेपछि ब्रह्माजीले अब म सबैभन्दा ठुलो होइन, नारायण सबैभन्दा ठुला हुन्, तर नारायणलाई नजानेर मलाई जगतगुरु, मलाई सबैभन्दा ठुलो मान्दछन् संसारमा भनेर ब्रह्माजीले नारदजीलाई दिनुभएको उपदेश 5 अध्यायमा। अनि 6 अध्यायमा विराट ब्रह्माण्डको वर्णन गर्नुहुन्छ ब्रह्माजी, अनि भगवानको स्तुति गर्नुहुन्छ 6 अध्यायमा गएर। 7 अध्यायमा गएर प्रश्न गर्नुहुन्छ। सोद्धाखेरि उद्धवजीले भगवान नरहेको प्रसङ्ग बताउनुहुन्छ र तपाईँ मैत्रेय ऋषिकाम गएर कथा सुन्नुहोस् भनेर भन्नुहुन्छ र उद्धवजी बद्रिका आश्रम जानुहुन्छ 4 अध्यायमा। 5 अध्यायमा गएर विदुरजी मैत्रेय ऋषिकामा जानुहुन्छ। 5 अध्यायमा गएर अब मैत्रेयजीसँग सोध्नुहुन्छ विदुरजीले, यो संसारमा हामीहरू जन्मेका छौँ, जन्मेर आएर हामी सुखै सुख चाहन्छौँ, सुख होस् भनेर कर्म गर्छौँ, दुखै दुःख हुन्छ, कारण के हो भनेर विदुरजीले प्रश्न गर्न थाल्नुहुन्छ मैत्रेय ऋषिसँग। 5 अध्याय 6 अध्यायमा गएर त्यसको मैत्रेयजीले कथा सुनाउन थाल्नुहुन्छ फेरि। अनि त्यही कथाको प्रसङ्गलाई सृष्टिको प्रकरण, अनि कालको प्रकरण, समयको गति, समय कस्तो छ, के छ, अनि ब्रह्माजीले फेरि सृष्टि गर्नुभएको प्रसङ्ग, ब्रह्माजी फेरि भगवानको नाभि कमलबाट उत्पन्न हुनुभएको प्रसङ्गलाई तृतीय स्कन्धमा वर्णन गरिन्छ। विराट परमात्माको प्रादुर्भावको प्रसङ्गलाई लिँदै अनि त्यहाँबाट चाहिँ अब ब्रह्माजीले सृष्टि गर्न, भगवानले ब्रह्माजीलाई आदेश दिनुभयो। ब्रह्माजीले सृष्टि गर्न थाल्दाखेरि धेरै किसिमका सृष्टिहरू भए। सनत कुमारहरू, शिवजीको सृष्टि भयो, देवीहरूको सृष्टि भयो, अरू सृष्टि भयो। दक्ष प्रजापतिहरू, अरू 10 प्रजापतिहरूको सृष्टि गर्नुभयो, तर मनमा शान्ति भएन। उहाँले मिथुन सृष्टि गर्न, जोडी सृष्टि गर्ने विचार गर्नुभयो। आफ्नै शरीरलाई 2टा शरीर बनाउनु भयो। देब्रेपट्टिको नारी र दाहिनेपट्टिको पुरुष बन्नुभयो। मनु शतरूपा उहाँहरूलाई सृष्टि गर्न आदेश दिनुभयो। सृष्टि गर्न आदेश दिँदाखेरि पृथ्वी थिएनन्, रसातलमा गएकी थिइन्। त्यो रसातलमा गएकी पृथ्वीको वर्णन गर्दै अब एक दिनको कुरा हो, सनत कुमारहरू भगवानको लोकमा गएका थिए। भगवानको लोकमा जाँदाखेरि द्वारपालले रोकेका थिए। ती द्वारपाल जय विजय थिए। जय विजयलाई श्राप दिनुभएको प्रसङ्ग, तिनै जय विजय चाहिँ हिरण्यकश्यप र हिरण्याक्ष बनेर आउनुभएको प्रसङ्ग, दितिले यज्ञ गर्नुभएको अथवा भगवानको आराधना गर्नुभएको, दितिका गर्भमा आउनुभएको जय विजय र हिरण्यकश्यप भएर 100 वर्षसम्म आमाको गर्भमा बस्नुभएको प्रसङ्ग। अनि त्यसको 100 वर्ष पछाडि फेरि कश्यपजीले जन्माउने आदेश दिएर दितिले जन्माउनु भयो हिरण्यकश्यप र हिरण्याक्षलाई। जन्मिसकेपछि अब हिरण्याक्षले पृथ्वीलाई लगेर पातालमा लगेर राखेको प्रसङ्ग, भगवान सर्वेश्वर परमात्माले वराह अवतार लिनुभएको श्री वराह भगवानको वराह भगवान आएर पृथ्वीलाई उद्धार गरेर ल्याएर पानीमाथि राखेर हिरण्याक्षलाई मार्नुभयो। हिरण्य सुनको जस्तो आँखा भएको त्यो थियो हिरण्याक्ष। त हिरण्याक्षलाई उद्धार गर्नुभएको प्रसङ्ग यसरी 19 अध्यायमा। 20 अध्यायमा गएर फेरि ब्रह्माजीको अरू सृष्टिको प्रकरण सुनाउनुहुन्छ। 21 अध्यायमा कर्दम ऋषिले तपस्या गर्ने ठाउँमा भगवान जानुहुन्छ। गएपछि विवाह गर्ने प्रसङ्गलाई जोड्नुहुन्छ। मनु शतरूपाले छोरी लिएर आउँदैछन् देवहूति, देवविषम विवाह गर्नुहोस् भनेर ऋषिलाई भन्नुभएको प्रसङ्ग। अब भगवान अन्तर्ध्यान हुनुभयो। अब यहाँ मनु शतरूपाले आफ्नै छोरी एउटा ऋषिलाई दिन जानुभएको प्रसङ्ग। उनी मनु शतरूपाले आफ्नै छोरी देवहूतिलाई विवाह गरेर कर्दम ऋषिलाई दिनुभएको प्रसङ्ग। कर्दम ऋषिले बाट 9 कन्याको उत्पन्न भएको, 9 छोरीको जन्म भएको प्रसङ्ग। त्यस पछाडि कपिलदेवजी जन्मिनु भयो। 9 छोरीको विवाहको प्रसङ्ग। कपिलदेवजी जन्मिसकेपछि कर्दम ऋषि जङ्गल जानुभएको प्रसङ्ग। अनि त्यस पछाडि देवहूति र कपिलदेवको संवाद तृतीय स्कन्धमा यो सांख्य युगको वर्णन गरिन्छ। त्यसैमा कपिलदेवजीले भन्नुहुन्छ जन्ममा बस्दाखेरि, आमाको गर्भमा बस्दाखेरि बालक कति दिन बस्छ, कसरी बस्छ, के भएर बस्छ, त्यो प्रसङ्ग तृतीय स्कन्धमा वर्णन गरिन्छ। र नाद्रियते यता पूर्वम किनाशैव गोचर, फेरि जन्मिन्छ मर्छ, फेरि जन्मिन्छ मर्छ, यसरी यो सृष्टि चलिरहेको छ भन्ने प्रसङ्ग कपिलदेवजीले आफ्नै आमालाई सुनाउनुहुन्छ। तृतीय स्कन्धमा 33 अध्यायसम्म वर्णन गरिन्छ। अब चतुर्थ स्कन्ध प्रारम्भ हुन्छ। चतुर्थ स्कन्धमा अब
मनुका 3 छोरी मध्येमा 2 छोरीको विवाह भएको थिएन। ती 2 छोरीको प्रसङ्गलाई विवाह भएको प्रसङ्ग ल्याउनुहुन्छ। एउटी छोरी दक्ष प्रजापतिलाई दिएको थियो। दक्ष प्रजापतिलाई दिएकी छोरीबाट 60 अरू छोरी जन्मेका थिए। जेठी छोरीको नाम थियो सती। सती दक्ष प्रजापतिले विष्णुलाई दिन चाहन्थे। अब शिवजीसँग विवाह भयो। शिवजीसँग विवाह भएपछि शिवजीसँग झगडा भयो दक्ष प्रजापतिको र शिवजीको। त्यस पछाडि दक्ष प्रजापतिले शिवजीको अपमान गर्नुभएको प्रसङ्ग अनि यज्ञ गर्नुभएको दक्ष प्रजापतिले। दक्ष प्रजापतिको यज्ञमा शिवजीको स्थान नभएपछि सतीले आफ्नो प्राण छोड्नु भएको प्रसङ्ग। प्राण छोडिसकेपछि सती मरिसकेपछि शिवजीका वीरभद्र आदि गरेका आफ्ना सैनिकले दक्ष प्रजापतिको यज्ञ नष्ट। अब दक्ष प्रजापतिको शिर काटेको प्रसङ्ग अनि अरू ऋषिमुनिहरूको कसैको दाँत भाँचेको प्रसङ्ग, कसैको दारी लुचेको प्रसङ्ग, कसैको आँखा फुटाएको प्रसङ्गहरू आउँछ। त्यस पछाडि शिवजी आउनुभयो। शिवजीले सबैलाई उस्तै बनाइदिनु भयो। दक्ष प्रजापतिको बोकाको टाउको लगाइयो। यसको प्रसङ्ग आउँछ चतुर्थ स्कन्धमा। यो 9 अध्यायसम्म यसरी वर्णन, 8 अध्यायसम्म यसरी वर्णन गरिन्छ। 8 अध्यायमा गएर अब छोरीको प्रसङ्ग सकिएर अब मनुका छोराको प्रसङ्गलाई वर्णन गर्नुहुन्छ। छोराको प्रसङ्ग गर्दा प्रियबाट उत्तानुपात कान्छा छोराको 2टी पत्नी सुनीति र सुरुचि। अब तिनै सुनीति र सुरुचिबाट ध्रुव र उत्तमको जन्म। ध्रुवको जन्म अब यिनीहरूको जन्ममा अब ध्रुवले पिताको आसनमा बस्न चाहँदा, पिताको काखमा बस्न चाहँदा सौतिनी आमाले बस्न पाउँदैनस् भनेको प्रसङ्ग। अनि ध्रुव जङ्गलतिर जानुभएको प्रसङ्ग। जङ्गलतिर जाँदाखेरि नारदजीले रोक्नुभयो। नारदजीले रोक्दा पनि रोकिनु भएन त्यो प्रसङ्ग। नरोकेपछि नारदजीले मन्त्र दिनुभयो, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय जो वासुदेवाय, वासुदेवाय वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। त नारद हामी नाच्न होइन, यो मैले यहाँ प्रसङ्गलाई जोडेको। कुन मन्त्र दिए त भन्दा यही मन्त्र नारदले ध्रुवलाई दिनुभयो, ओम नमो भगवते वासुदेवाय। यही मन्त्र दिनुभयो। यो मन्त्र जप्नुहोस् भनेर भन्नुभयो। त्यो मन्त्र जप्नको लागि जमुनाजीको किनारमा जानुहोस् मधुवनमा। अब ध्रुव गएर मधुवनमा गएर यो मन्त्र जप्नुहुन्छ। यो मन्त्र जपेर 5 महिनामा भगवान् प्रसन्न हुनुभयो। 5 महिनामा आएर भगवान्ले दर्शन दिनुभयो। भगवान्ले दर्शन दिएपछि ध्रुवले बोल्न सक्नु भएन। भगवान्ले शङ्ख लिनुभयो। त्यो शङ्खले छोइदिनु भयो गालामा। अब ध्रुवलाई वेदान्तको ज्ञान भयो। भगवान्को स्तुति गाउनु भएको प्रसङ्ग। अब त्यस पछाडि फर्केर आउनुभयो। राजा बन्नुभयो। राजा बन्नु भएपछि अनि धेरै वर्षसम्म राज्य गर्नुभयो। आफ्नो भाइलाई कसैले मारो, त्यो मार्नेहरूसँग युद्ध गर्नुभएको प्रसङ्ग। अनि त्यस पछाडि फेरि युद्ध छोड्नुभयो। अब ध्रुवको वंशको वर्णन। यसै वंशमा बेन जस्तो दुष्ट राजा भए। यसै बेनलाई मन्थन गरेर पृथु महाराज जन्मिनुभयो। पृथु महाराज जन्मिसकेपछि पृथुले फेरि पृथ्वीलाई दोहन गर्नुभयो। पृथ्वीबाट फेरि अरू यज्ञ आदि चले। धर्म भयो। धर्म कर्मै भएको थिएन बेनको पालामा। यस्तो प्रसङ्ग या पृथु महाराजको प्रादुर्भाव। फेरि पृथु महाराजले अश्वमेध यज्ञ गर्नुहुन्छ। पृथु महाराजको राज्यमा सनत कुमारहरू आउँदा 7वटा द्वीपको राजा बनाइदिनु भएको प्रसङ्ग। अब त्यस पछाडि एउटा द्वीपका छोराले 9 छोरा भए। 9 खण्ड बनाएर 9 खण्डमा आफ्ना छोरा 9 भाइलाई राजा बनाइदिनु भएको प्रसङ्ग। यसैमा नाभिबाट ऋषभदेवबाट भरतजीको प्रसङ्ग। भरतजी जो पूर्व जन्ममा राजा हुनुहुन्थ्यो, राजा भएपछि छोडेर जानुभयो। पुलस्त्य आश्रममा भजन गर्नुहुन्थ्यो। पछि मृगमा बनेर आउनुभयो। अर्को जन्म मृग भन्नुभएको प्रसङ्ग। त्यस पछाडि फेरि ब्राह्मण भएर जन्मिनु भएको प्रसङ्ग। पञ्चम स्कन्धमा चलिरहेको जडभरको प्रसङ्ग। त्यस पछाडि रघुगणलाई उपदेश दिनुभएको 12 अध्यायसम्म पुग्दछ। 13 अध्यायमा गएर अनि त्यसको संक्षेपमा अरू कथा बनाएर अब 14 अध्यायदेखि खगोल भूगोल चराचर जगतको यो कस्तो छ, पृथ्वी कहाँ छिन्, पृथ्वीभन्दा टाढा अरू कति ग्रहहरू छन्, कुन ग्रह कसरी घुम्छन्, कहाँ जान्छन्, कस्तो हिसाबले घुम्दछन्, कति टाढा छन्, कति योजनमा छन्, त्यो सबै खगोल भूगोलको वर्णन गरिन्छ। 24 अध्यायदेखि लिएर गएर 25 अध्याय 14 अध्यायदेखि लिएर गएर 25 अध्यायसम्म खगोल भूगोलको वर्णन गरिन्छ। ज्योतिष चक्रहरू सबै यहाँ वर्णन गरिन्छ। यसलाई खगोल भूगोल वर्णन भनिन्छ। र 25 अध्यायसम्म 26 अध्यायमा गएर नरकको वर्णन गरिन्छ। 26 अध्यायमा नरकको वर्णन गरिसकेपछि 26 अध्याय मात्रै पञ्चस्कन्ध छ। अब षष्ठम स्कन्ध सुरु हुन्छ।
षष्ठम स्कन्द पञ्चम स्कन्द सकियो। अब षष्ठम स्कन्द 6 स्कन्द सुरु भयो। 6 स्कन्दमा अब नरकबाट बच्ने उपाय, अजामिलको उपाख्यान, नारायण मन्त्र जसले जप्त छ त्यसले नरक जानु पर्दैन भन्ने 3 अध्यायमा वर्णन छ। त्यसमा यमराजको दूतको संवाद, भगवान विष्णुको दूतको संवाद, अनि त्यस पछाडि त्यो भइसकेपछि अब दक्ष प्रजापतिका फेरि सन्तानहरूको वर्णन गरिन्छ। अनि त्यस पछाडि अगाडि गएर षष्ठम स्कन्दमा नारायण कवचको वर्णन गरिन्छ। नारायण कवच जसले यो नारायण कवच अध्ययन गर्दछ त्यसलाई रोग व्याधिहरू कसैलाई केही लाग्दैन। तर नारायण कवच विद्या विश्वरूपले इन्द्रलाई पढाउनु भएको र आफ्नो राज्य प्राप्त गर्नुभएको नारायण कवचको वर्णन। त्यस पछाडि नारायण कवच अष्टम स्कन्दको 8 अध्यायमा 9 अध्यायमा गएर देवताले भगवानको स्तुति गाउनु भएको। अनि त्यस पछाडि त्वष्टाले फेरि अर्को छोरो जन्माउनु भयो, विश्वरूपलाई मार्नु भयो इन्द्रले। फेरि ब्रह्म हत्या लागेको प्रसङ्ग, ब्रह्म हत्या 4 भागमा बाँड्नु भएको प्रसङ्ग, नारीलाई, जमिनलाई, रुखलाई, पानीलाई बाँड्नु भएको प्रसङ्ग, यो ब्रह्म हत्या इन्द्रले बाँड्नु भएको प्रसङ्गको त्यसमा आउँछ। त्यस पछाडि फेरि त्वष्टाले अर्को छोरो जन्माए, त्यो छोराद्वारा त्यसको नाम हो वृत्रासुर। वृत्रासुरले अब इन्द्रसँग युद्ध भएको प्रसङ्ग, अब युद्ध भइसकेपछि युद्ध हुँदा पनि भगवानको स्तुति गाउनु भएको प्रसङ्ग, त्यो प्रसङ्गलाई अब चित्रकेतुको पूर्वजन्मको उपाख्यान, कुनै चित्रकेतु नि भगवानको कृपाले यहाँ वृत्रासुर बनेर आउनु भएको प्रसङ्ग र अनि त्यस पछाडि पयो व्रत, फाल्गुन व्रतको व्रत दिति महाराजले गर्नुभएको 2 अध्यायमा यसरी 19 अध्यायसम्म षष्ठम स्कन्द चल्दछ। यसरी षष्ठम स्कन्द वर्णन गरिन्छ। अब सप्तम स्कन्दमा 15 अध्यायसम्म छन्। अब प्रहलादजीको उपाख्यान 10 अध्यायसम्म प्रहलादजीको चरित्र, हिरण्यकश्यपको चरित्र। हिरण्यकश्यपले खम्बाबाट हिरण्यकश्यपको अत्याचारले प्रहलादले भगवानको स्तुति गाउनु भएको, भगवानको भक्त बन्नुभएको प्रसङ्ग। अब यो प्रहलादको चरित्र 10 अध्यायसम्म छ। अब खम्बाबाट नृसिंह भगवान प्रकट हुनुभएको प्रसङ्ग, श्री नृसिंह भगवानको खम्बाबाट प्रकट भएर नृसिंह भगवानले अब हिरण्यकश्यपलाई मार्नुभयो, प्रहलादजीलाई उद्धार गर्नुभएको प्रसङ्ग अथवा राजा बनाइदिनु भएको प्रसङ्ग। यो सप्तम स्कन्दको 10 अध्यायसम्म। अब 11, 12, 13, 14, 15, 5 अध्यायमा वर्ण आश्रम धर्म, मानव धर्मको वर्णन गरिन्छ। हामी मनुष्य भएर कसरी रहनुपर्छ, वर्ण आश्रम, ब्राह्मण क्षेत्रीय वैश्यले के गर्नुपर्छ, अनि ब्रह्मचारी गृहस्थ वानप्रस्थ सन्यासीले के गर्नुपर्छ, कसलाई ब्राह्मण भनिन्छ, कसलाई क्षेत्री भनिन्छ, कसलाई वैश्य भनिन्छ, कसलाई शूद्र भनिन्छ, र को ब्रह्मचारी, को गृहस्थी, को वानप्रस्थी, को सन्यासी, यसको वर्णन। अनि नारी जातिको धर्म, नारीले कसरी रहनुपर्छ, नारीको धर्म भनेको के हो, त्यसको वर्णन गरिन्छ। यसरी 5 अध्यायसम्म यसरी सप्तम स्कन्दमा विश्राम गरिन्छ। सप्तम स्कन्द केवल 15 अध्यायसम्म छ। श्री कृष्णचन्द्र भगवानको। अब अष्टम स्कन्द सुरु हुन्छ। मैले भन्दै गरेको कथा हजुरहरूलाई बोर भइरहेको होला, तर फेरि म यसरी कथा भन्ने यहाँ मौका नमिल्ला। म जसरी भन्दैछु हजुरहरूले सुनिदिनु होला। त्यसो हुँदाखेरि अब अष्टम स्कन्द सुरु हुँदैछ। अष्टम स्कन्दमा 24 अध्यायसम्म छ। अब मन्वन्तरको कथा, मनुहरूको कथाको प्रसङ्ग, हरि भगवानको अवतारको प्रसङ्ग। अब समुद्र मन्थनमा पहिलो अवतार मत्स्य कुर्म अवतार, अनि मोहिनी अवतार, धन्वन्तरी अवतार। फेरि भगवानले शिवजीलाई दर्शन दिनको लागि फेरि अर्को मोहिनी अवतार। अब त्यस पछाडि बलिले आक्रमण गरेर स्वर्गमा जितेपछि यज्ञ गरेको भगवान वामन बनेर आउनुभएको प्रसङ्ग, वामन भगवान त्रिविक्रम बन्नुभएको प्रसङ्ग, र अनि त्यहाँबाट मत्स्य अवतार, हयग्रीव अवतारको 24 अवतारमा वर्णन यसरी अष्टम स्कन्द गरिन्छ। लक्ष्मीजीको प्रादुर्भाव भएको यो स्कन्द। यसरी यो अष्टम स्कन्द यहाँ विश्राम गरिन्छ। अब नवम स्कन्द सुरु हुन्छ। नवम स्कन्दमा 24 अध्यायसम्म छन्। 24 अध्यायमा सूर्यवंशी र चन्द्रवंशी राजाहरूको प्रसङ्ग छ। पहिला 11, 12 अध्यायसम्म सूर्यवंशीको वर्णन। सूर्यवंशीको पहिलाको अध्यायमा इच्छाको राजाहरू गरेको सूर्यका वंशको वर्णन गरिन्छ। 1 अध्यायदेखि सरियातीको वर्णन, च्यवन ऋषिको प्रसङ्ग, सुकन्याको कथा, अनि त्यस पछाडि मान्धाता सगर राजाको प्रसङ्ग, खड्वाङ्ग नाम गरेका राजा दशरथका घरमा अयोध्यामा भगवान रामले अवतार लिनुभएको, राम भगवानका 4 भाइ, राम लक्ष्मण भरत शत्रुघ्न 4 भाइ, अनि भगवान राम सीतासँग विवाह गर्नुभएको प्रसङ्ग। सीतालाई विवाह गरेर ल्याइसकेपछि अब अयोध्याबाट वनमा जानुभएको प्रसङ्ग, वनमा गएको, फेरि सीताजीको हरण भएको, लङ्कामा गएर रावण आदि राक्षसलाई दमन गरेर विभीषणलाई राजा बनाएर फेरि अयोध्यामा आउनुभएको प्रसङ्ग। यसरी 10 र 11 अध्यायमा। 12 अध्यायमा निमी जनकपुरको वर्णन, जनकपुरमा कुन राजा थिए भन्ने प्रसङ्ग। 13 अध्यायदेखि अब चन्द्रवंशको वर्णन गरिन्छ। चन्द्रवंशमा अब यसै वंशमा गादी राजा भए
उनी एउटा क्षेत्री भएर जन्मेका थिए, पछि उनले तपस्या गरेर ब्राह्मण बने, त्यस्तो प्रसङ्ग छ। विश्वामित्र हुन् उनी, त यस्तो प्रसङ्ग। अब परशुरामजीको पनि प्रसङ्ग यहाँ छ चन्द्रवंशीमा। यिनै चन्द्रवंशीमै ययाति गरेका राजा हुनुभयो। ययाति गरेका राजा यिनैको कुलमा भगवान श्रीकृष्णले अवतार लिनुभएको यदुवंशमा। त यसरी नवौं स्कन्धमा 24 अध्यायसम्म छ। यसरी सूर्यवंश र चन्द्रवंशको वर्णन गरिन्छ। अब 10औं स्कन्ध सुरु हुन्छ। 10औं स्कन्धमा भगवानको अवतारको कथा, श्रीकृष्णचन्द्र भगवानको। हामीसँग अलिकति समय रहेछ। अब 10औं स्कन्ध र 11 स्कन्ध, 12 स्कन्ध, अब 3 स्कन्ध छन्। अब यसको बिचमा एउटा भजन अवश्य लाउँ, यहाँहरूलाई बोर भयो जस्तो लाग्यो। यसलाई मध्यनजर राख्दै एउटा भजन चाहिँ लाउनै पर्ने भयो। श्रीकृष्णचन्द्र भगवानको। माधव श्री गजैया माधव, राधे कृष्ण गोविंद गोपाल राधे माधव, राधे कृष्ण गोविंद गोपाल राधे गोविंद राधे माधव गोपाल राधे माधव, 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 राधे कृष्ण गोविंद गोपाल राधे माधव, राधे कृष्ण गोविंद गोपाल राधे माधव, मखन चुरैया माधव बेणु बजैया माधव, मखन चुरैया माधव बेणु बजैया माधव, मखन चुरैया माधव बेणु बजैया माधव, चरैया माधव भक्त बजैया माधव, धेनु चरैया माधव, राधे कृष्ण गोविंद गोपाल राधे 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 कृष्ण गोविंद गोपाल राधे माधव। राधा सर्वेश्वर भगवान को। श्रीकृष्णचन्द्र भगवानको। अब हामीसँग 3टा स्कन्ध मात्रै छन्। 10औं स्कन्ध, 11 स्कन्ध र 12 स्कन्ध। अब हामी अन्तिमतिर पुग्न लागेका छौँ। हाम्रो पनि समय पनि अन्तिमै छ। यता कथा पनि हामीले अब उसमा लगिसकेका छौँ। बस्नु होला, एकछिन बस्नु होला। श्रीकृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको। अब हामी 10औं स्कन्धमा प्रवेश गर्दछौँ। 10औं स्कन्धमा राजाले प्रश्न गर्नुहुन्छ, मलाई कृष्ण भगवानको कथा सुनाइदिन विस्तृत रूपमा भनेर प्रश्न गर्नुहुन्छ। अनि बलरामजीले देवकीको गर्भमा आएर फेरि रोहिणीको गर्भबाट जन्मिनु भएको प्रसङ्गलाई अलि विस्तृत रूपमा सुनाइदिनुहोस् भनेपछि अब यहाँ देवकी र वसुदेवजीको विवाहको प्रसङ्ग। एकछिन भाउजू बस्नु। श्रीकृष्णचन्द्र भगवानको। देवकी र वसुदेवजीको विवाहको प्रसङ्ग। विवाह भइसकेपछि कंसले आफ्नी दिदीलाई स्वयं विदा गर्नको लागि रथ हाँकेर अगाडि बढेको प्रसङ्ग। त्यो रथ लिएर अगाडि बढ्दै गर्दा आकाशवाणी भएको प्रसङ्ग। आकाशवाणीले भन्यो, ए कंस, जसलाई तैँले विदा गर्दैछ त्यसको 8औं गर्भद्वारा तेरो मृत्यु छ, तेरो मृत्यु हुनेछ भन्ने प्रसङ्गलाई, त्यो कुरालाई सुनेर, आकाशवाणीलाई सुनेर कंसले आफ्नी दिदीलाई मार्न आँटेको प्रसङ्ग। वसुदेवजीले बचाउनु भएको प्रसङ्ग। अनि वसुदेवजीले भन्नुभयो, म जति यसका छोरा जन्मिन्छन्, यी हामीबाट छोरा जन्मिन्छन्, त्यसले अब तपाईँलाई दिन्छु भनेपछि अनि छोडिदियो बल्ल कंसले। अनि छोडिदिइसकेपछि वसुदेवजीलाई र देवकीलाई कारागारमा लगेर राख्यो। अनि राखिसकेपछि छोडिदिएको प्रसङ्गहरू। अनि वसुदेवजीले एउटा छोरा ल्याएर दिनुभयो। दिइसकेपछि मारेन, फिर्ता गरौँ। पछि नारदजीले आएर उल्टो गन्ने सक्छन् देवताले भन्ने भएको प्रसङ्ग।
अनि त्यसबाट हो भन्ने भएर अब वसुदेवजीलाई बोलाएर फेरि पहिलो सन्तान मारेको प्रसङ्ग अनि वसुदेवजी देवकीलाई कारागारमा लगेर राखेको प्रसङ्ग। अब एउटा पहिलो अध्याय, दोस्रो अध्याय, तेस्रो अध्यायसम्ममा अनि भगवानका लोकमा पृथ्वी देवी पनि गाईको रूप धारण गरेर भगवानको लोकमा गएर प्रार्थना गर्नुभएको, भगवानले अवतार लिनुभएको प्रसङ्ग। म आउँछु भनेर 7औं गर्भमा रोहिणी, 7औं गर्भमा शङ्करसँग भगवान अथवा यिनै शेषजी जानेछन् अनि भनेर आदेश दिनुभयो। अनि भगवान आइसकेपछि मायालाई गएर भन्नुभयो, हे माया, तिमीले देवकीको गर्भमा रहेको 7औं गर्भलाई खिचेर लगेर रोहिणीको गर्भमा लगेर राखिदेऊ भन्नुभएको आदेश। अनि देवीको अवतार, नव दुर्गाको अवतारको प्रसङ्ग, संसारमा देवीको पूजा हुन थालेको प्रसङ्ग त्यो चल्दछ। अनि त्यस पछाडि अब भगवानले आउनुभएको, भगवान जन्मिन कारागारमा उज्यालो हुन थाल्यो। भगवान जन्मिने बेलामा भाद्र महिना कृष्ण पक्ष अष्टमी दिन, अष्टमीको तिथि बुधबार, यस्तो रात्रिको समयमा भगवान प्रादुर्भाव हुन्छ, शङ्ख चक्र गदा पद्म लिएर आउनुभएको प्रसङ्ग। अनि त्यस पछाडि भगवानले वसुदेवजीलाई आदेश दिनुभयो नन्द बाबाकामा जाने। नन्द बाबाकामा गएर योग मायाले जन्म लिइसक्नु भएको थियो, मायालाई लिएर आउनुभएको प्रसङ्ग। लिएर आएपछि कंसले थाहा पाएर कंसले मार्न खोज्दा ती देवीले आकाशमा उडेर गएर आकाशमा गएर भन्नुभयो, हे दुष्ट, तैँले मलाई मार्न चाहँदैछस्, तँलाई मार्नेवाला अन्तै जन्मिनु भएको प्रसङ्ग। अब त्यस पछाडि नन्द उत्सव नन्द घरमा नन्द उत्सव मनाएको प्रसङ्ग। नन्द बाबाले आफ्नो छोरा जन्मिएको उपलक्ष्यमा उत्सव मनाउनु भएको प्रसङ्ग, त्यसलाई नन्द उत्सव भनिन्छ। हामीले पनि यहाँ मनाएकै हौँ। अब त्यस पछाडि नन्द बाबा कर दिन जानुभएको मथुरामा। मथुरा कर दिएर आउँदाखेरि पुतनाले अब भगवानलाई दुध पिलाउने बानाले विष पिलाउन आँटेको प्रसङ्ग, पिलाउन खोजेको प्रसङ्ग। त्यो प्रसङ्गमा पुतनाको मृत्युको प्रसङ्ग। अब पुतना मरिसकेपछि सकटासुर मर्छ, तृणावर्त मर्छ, अब अरू मर्दै जान्छन्, धेनुकासुर मर्दै जान्छ, कालिया नागलाई दमन गर्दै जानुहुन्छ भगवान। गोवर्धन पर्वतलाई उठाउँदै जानुहुन्छ, गोवर्धन पर्वतलाई 7 दिन 7 रातसम्म धारण गर्नुभएको प्रसङ्ग। त्यस पछाडि अब चिरहरण गरेको प्रसङ्ग। अनि त्यस पछाडि चिरहरण गरिसकेपछि अब त्यस पछाडिको प्रसङ्ग यज्ञ पत्नीहरूलाई उद्धार गर्नुभएको अथवा यज्ञ पत्नीहरूलाई आशीर्वाद दिनुभएको प्रसङ्ग। अब भगवानले रास रचाउनु भएको प्रसङ्ग। रास रचाउनकाले दशम स्कन्धको 29 अध्यायमा पुगेका छौँ। 29 अध्यायमा पुगेका छौँ। 29 अध्यायमा रासलीला रचाउनुहुन्छ, रासलीलाको प्रसङ्ग। 29-30 फेरि गोपिनीहरूमा घमण्ड, गोपिनीहरूबाट अन्तर्ध्यान हुनुभएको प्रसङ्ग। त्यस पछाडि 31 अध्यायमा गोपी गीत, जयति ते दिकं जन्मन व्रज श्रयत इन्दिरा शाश्वतत्रहि। गोपी गीत, बडा सुन्दर गीत गोपिनीहरूले भगवानको स्तुति गाउनु भयो। यो जसुकैले जान्नुपर्ने गीत हो, पाठ गर्नुपर्ने, बडा सुन्दर छ त्यो गोपी गीत। के भन्छन् गोपिनीहरू भनी यसको थोरै अर्थ, हे प्रभु, हजुरलाई हामीहरू नदेख्दाखेरि त्रुटि युगायते, एकैछिन देख्नु भने हामीहरूलाई युगौँ युग जस्तो लाग्दछ, तपाईँभन्दा टाढा भएर हामी रहन सक्दैनौँ, तपाईँले दर्शन दिनुहोस् भनेर बडा नम्र भावमा गोपिनीहरूले गाएको गीतलाई गोपी गीत भन्छ। यो गोपी गीत 31 अध्यायमा। अब 32 अध्यायमा गएर भगवान फेरि प्रकट हुनुभयो। अनि 32 अध्यायमा रास, एक रातलाई ब्रह्माजीको आयुको समान बनाएर शरद पूर्णिमाको दिन ब्रजमा ब्रह्मानन्द, ब्रह्माले दिने आनन्द, जो हाम्रो यो शरीर अहिले हाम्रो यो आत्मा छ, यो आत्मा मोक्ष भएर जो आनन्द पाउनु पर्ने हो, त्यो आनन्द भगवानले अवतार लिएर दिनुभएको ब्रजवासीले गोपिनीहरूलाई, त्यो प्रसङ्ग छ। अब त्यस पछाडि अब यो 32 अध्याय 33 अध्यायमा गएर राजा परीक्षितले प्रश्न गर्नुभयो, त्यसको उत्तर दिँदै अब त्यस पछाडि कंसले पठाएको केसी, अब केसी घोडा बनेर आएको राक्षस अक्रुजीलाई अब वृन्दावन पठाउनु भयो। अक्रुजीले आएर भगवानलाई लिएर जानुहुन्छ मथुरा लिएर जाँदाखेरिको बाटाको प्रसङ्ग, जमुनाजीमा स्नान गरेको प्रसङ्ग। अब उहाँ पुर्याउनु भयो। पुर्याएपछि धोबीसँग कपडा माग्नु भएको प्रसङ्ग, धोबीले कपडा नदिएर धोबीलाई उद्धार गर्नुभएको प्रसङ्ग। त्यस पछाडि मालाकारले माला लगाइदिएको प्रसङ्ग। त्यस पछाडि चन्दन दिने, अब कपडा सिलाइदिएर चट्ट कपडा बनाएको प्रसङ्ग। अब चन्दन दिने एउटा शैलेन्द्रीलाई उद्धार गर्नुभएको प्रसङ्ग। सुन्दरी भन्नुभयो पहिले, पछि सुन्दरी बनाइदिनु भयो छोएर, त्यो प्रसङ्ग। त्यस पछाडि कंसको अब त्यो धनुष यज्ञमा पुग्नुभयो, धनुषलाई भाँच्नु भयो। भोलिपल्ट अब रङ्गमञ्चमा प्रवेश गर्नुभयो।
मल्लानाम सन्निर्णनाम नरवरोस्त्रणाम स्मरो मूर्तिमान भन्ने श्लोक भगवान कस्तो भावना छ त्यस्तै त्यस्तै दर्शन दिँदै त्यो रङ्गमञ्चमा प्रवेश गर्नुभयो। अब युद्ध भयो, चाँडो मुष्टिका आदि सहल तोसल अरूलाई सबलाई उद्धार गर्नुभयो, कंसलाई उद्धार गर्नुभयो, कंसलाई मार्नुभयो। श्री कृष्णचन्द्र भगवानको कंसको उद्धार गर्नुभएको प्रसङ्ग, आफ्ना वसुदेव देवकीलाई कारागारबाट निकाल्नु भएको प्रसङ्ग, अनि त्यसबाट गुरुकुलमा गएर बस्नुभयो। 64 दिनमा 64 कलाको अध्ययन गर्नुभएको प्रसङ्ग। अब त्यस पछाडि फर्केर आउनुभयो, उद्धवजीलाई वृन्दावन पठाउनु भयो। उद्धवजीलाई वृन्दावन पठाइसकेपछि आफू अक्रूरजीको घरमा जानुभयो। अक्रूरजीलाई हस्तिनापुरमा पठाउनु भएको प्रसङ्ग। अब अक्रूरजी हस्तिनापुर गएर धृतराष्ट्रसँग अथवा पाण्डुका छोरा पाण्डवहरूसँग भेट भएको, कुन्तीसँग भेट भएको प्रसङ्ग। यसरी दशम स्कन्धको पूर्वार्ध भनिन्छ। 49 अध्याय 49 अब त हाम्रो नानीहरूले बिर्सिसक्यो भनेर 49 अध्याय भन्छ यसलाई। त 49 अध्यायमा यसरी पूर्वार्धको वर्णन गरिन्छ। अब 50 अध्यायमा कंसका पत्नी अस्ति र प्राप्ति। अब तिनीहरूले जरासन्धका छोरी जरासन्धलाई गएर सुनाइदिए, हाम्रा पति मारेका छन्, तपाईँका ज्वाइँ भनेर भनेपछि अब जरासन्धले भगवान कृष्णसँग युद्ध गर्न अथवा मथुरामा युद्ध गर्न आएको प्रसङ्ग। अब यसै सिलसिलामा यवनेश्वर अब जरासन्धको 17 युद्ध ब्राह्मणहरूसँग युद्ध हुन आँट्दाखेरि भगवानले द्वारकापुरीको निर्माण गरेर आफ्ना मथुरावासीहरूलाई द्वारकापुरीमा लानुभएको प्रसङ्ग। द्वारकापुरीमा गइसकेपछि अब रुक्मिणीले विवाहको लागि लभ लेटर लेख्नु भएको प्रसङ्ग। त्यो लेटर हेरेर पत्र हेरेपछि रुक्मिणीसँग विवाह गर्नुभएको प्रसङ्ग। रुक्मिणीसँग विवाह भएपछि अब सत्यभामासँग विवाह, जामवतीसँग विवाह, कालिन्दीसँग विवाह, मित्रविन्दसँग विवाह, सत्यसँग विवाह, भद्रासँग विवाह, लक्ष्मणसँग विवाह गरेर 8 रानीसँग विवाह भएको प्रसङ्ग। त्यस पछाडि भौमासुरले लगेर थुनेर राखेका 16,100 कन्याहरूसँग विवाह भएको प्रसङ्ग। अब प्रद्युम्नको जन्म, अब अनिरुद्धको जन्म, अनिरुद्धको विवाहको प्रसङ्ग। अब अनिरुद्धको प्रसङ्गमा अनिरुद्धको विवाहको प्रसङ्ग यस्तै दशम स्कन्धमा अब चल्दछ। सुदामाको चरित्र। अब यहाँ दशम स्कन्धको उत्तरार्धमा जरासन्धलाई फेरि हस्तिनापुरमा युधिष्ठिर महाराजले राजस्व यज्ञ गर्न खोज्दाखेरि अब सबै राजाहरूलाई जितेर मात्रै अश्वमेध यज्ञ गर्न पाइने भएको हुनाले गर्दा जरासन्धसँग भगवान युद्धको लागि ब्राह्मणको भेषमा आउनुभयो। भगवान भीमसेन अर्जुन ब्राह्मणको भेषमा आएर युद्ध माग्नुभयो। युद्ध गरेर 27 दिनका दिनमा जरासन्धलाई युद्ध गरेर भीमले मार्नुभएको प्रसङ्ग। त्यस पछाडि अब हस्तिनापुरमा अश्वमेध यज्ञको प्रसङ्ग। त्यही अश्वमेध यज्ञमा कसले के काम गर्ने भनेर विभाजन गरेको थियो। त्यस पछाडि अब भगवान हस्तिनापुरतिर फर्किँदाखेरि अब द्रौपदीले दुर्योधनलाई भनेछन् अन्धाको छोरो अन्धै। त्यस पछाडि महाभारतको युद्ध सुरु भएको प्रसङ्ग। अब सुदामाको प्रसङ्ग 2 अध्यायमा सुदामाले भगवानको दर्शन गर्न जानुभएको कनिकाको पोको लिएर, यो सबै प्रसङ्गहरू। अनि त्यस पछाडि सूर्यग्रहण लाग्दाखेरि अब सूर्यग्रहणमा स्नान गर्नको लागि कुरुक्षेत्रमा जानुभयो, सबैसँग भेट भएको प्रसङ्ग। अनि वेदस्तुतिको प्रसङ्ग, अनि भस्मासुरको उद्धार गर्नुभएको भगवानले उद्धार गर्नुभएको प्रसङ्ग। अनि त्यहाँबाट यज्ञ सरस्वतीको किनारमा यज्ञ गर्दाखेरि भृगु ऋषिले 3 देवताको परीक्षा गर्दा विष्णुको सर्वश्रेष्ठ प्राप्त गरेको प्रसङ्ग। र अब द्वारकापुरीमा बस्दाखेरि अब आफ्ना भक्तहरूका साथमा भगवान कसरी रहनुहुन्छ भनेर 90 अध्यायसम्म यसरी दशम स्कन्धमा 90 अध्यायसम्म छ। यो सबै कृष्णको चरित्र मात्रै। दशम स्कन्धको पहिलो अध्यायदेखि लिएर 90 अध्यायसम्म भगवान कृष्णको चरित्र यसरी मैले यहाँलाई सुनाएँ। अब एकादश स्कन्ध 31 अध्यायसम्म छ। 31 अध्यायसम्म अब उद्धव संवाद। अनि त्यस पछाडि अब द्वारकापुरीको विनाशको प्रसङ्ग के भएछ भने यज्ञ गर्दै हुनुहुन्थ्यो। यज्ञ गर्दै गर्दाखेरि भगवानका छोरा नातिहरूले के भनेछन्, एउटा साम्बलाई चाहिँ पेटमा चाहिँ कपडा बाँधेछन् र ऋषिहरूले यज्ञ गरेर ठाउँमा लिएर गएछन्। हे ऋषिमुनिहरू, तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ। यो हाम्री बुहारी लजाउँछिन्, भर्खर विवाह गरेर ल्याएको 1-2 वर्ष भएको छ, साह्रै बोल्न लजाउँछिन्। नानी बसेछ तर के छ भन्ने कुरो जिज्ञासु छिन्। के छ यसमा, छोरो छ कि छोरी छ, तपाईँहरूले भनिदिनु पर्यो भनेर भन्नुभएछ ती अरू फटा केटाहरूले, भगवानका नाति छोरा नातिहरूले। ऋषिहरूले थाहा पाए अब यदुकुलमा तिमीहरूको यदुकुल संहारक
एउटा मुसल जन्मिन्छ यसबाट भनेर भन्दैछ। त्यहाँ केही थिएन, कपडा मात्रै पिपलको फेदमा बस्नु भएको थियो। पिपलको फेदमा बस्दाखेरि एउटा गोडामा यस्तो गोडा झारेर अर्को गोडाले आफ्नो अर्को गोडामाथि टिक्रामा राखेर यसो हल्लाएर बस्नु भएको छ। त्यही जङ्गलमा एउटा ब्यादा घुम्दै रहेछ, सिकारी ब्यादा भनेको बुझ्नुहुन्छ, शिकार खेल्दै मृग मार्दै जानु, परबाट देख्यो भगवानको चरण यसो हल्लाइरहेको, भगवानको चरणलाई कानको मृगको कान सम्झेर त्यसले बाण हानेछ, भगवानको चरणमा लाग्यो, भगवानले पनि शरीर छोडिदिनु भयो, भगवान पनि वैकुण्ठ जानुभएको प्रसङ्ग यसरी यो एकादश स्कन्द 31 अध्यायसम्म वर्णन गरिन्छ। अब द्वादश स्कन्द 13 अध्यायसम्म छ। 13 अध्यायको पहिलो 3 अध्याय कलियुगको वर्णन गरेको छ। कलियुगमा यस्ता यस्ता मनुष्यहरू हुनेछन्, यस्तो यस्तो युग हुनेछ, यस्ता यस्ता प्राणीहरू हुनेछन् भनेर कलियुगमा कस्तो कस्तो हुन्छ त्यो वर्णन गरेको छ। अहिले हल्का फुल्का देखिन थालेको छ। भविष्यमा त्यो त्यही अनुसारले चल्ने हो भने साँच्चै नै त्यही अनुसारले चल्ला जस्तो देखिन थालिसकेको छ अहिले कलियुगको वर्णन। त त्यही प्रसङ्ग छ अध्यायमा। 4 अध्यायमा प्रलय, 4 किसिमका प्रलय हुन्छ, नित्य, नैमित्तिक, आत्यन्तिक, छेउ प्रलय हुन्छ अरे। 4 किसिमको प्रलय 4 अध्यायमा। 5 अध्यायमा गएर अब शुकदेवजीले राजा परीक्षितलाई भन्नुभयो, राजन अब तपाईँलाई मैले यसरी 7 दिनसम्म कथा सुनाएँ, तपाईँलाई कस्तो लाग्छ, मर्छु जस्तो लाग्यो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, राजा परीक्षितले भन्नुभयो, मलाई अब मर्छु जस्तो लाग्दैन, अब मैले भगवानको अमर कथा सुनिसकेँ, अब म मर्छु होला जस्तो लागेन भनेर राजाले भन्नुभयो। ल ठिक छ, अब तपाईँ मर्नुहुनेछन्, तपाईँ मरे पनि यो शरीर मर्नेछ, आत्मा कहिले मर्दैन भन्ने ज्ञान दिनुभयो। आत्मालाई कुनै सर्पले टोकेर ठोकिँदैन, अब तपाईँको आत्मा दिव्य लोकलाई प्राप्त गर्दछ, मैले कथा सुनाएँ 7 दिनसम्म भनेर भन्नुभयो। अनि त्यस पछाडि अब शुकदेवजीलाई राजा परीक्षितले विदा गर्न लाग्नुभयो। विदा गर्नुभयो, अब 7 दिनसम्म कथा सुनाउनु भएको, दान दक्षिणा धेरै पठाउनु भयो होला, खै के गर्नुभयो। श्री कृष्णचन्द्र भगवानको त यसरी विदा गर्नुभयो राजा परीक्षितले शुकदेवजीलाई। शुकदेवजी विदा भइसकेपछि राजा परीक्षितलाई पनि सम्मान गरे। त्यहाँ भएका सबैले माला लगाइदिएर हो उहाँको निमित्तले हामीले कथा सुन्न पाएका भनेर राजा परीक्षितलाई माला लगाइदिन लाग्नुभयो। सबै आएका इष्टमित्रहरूले माला लगाउँदाखेरि त्यही मालामा एउटा सर्प बसेर गएछ। अब राजाको गलामा लाउँदाखेरि त्यही सर्पले टोको तक्षक नाग थियो, त्यो नागले राजा परीक्षितलाई टोको। राजा परीक्षितलाई टोकेपछि राजा परीक्षितको शरीर छुटिसकेपछि राजाको दिव्य शरीर विमान आयो, वैकुण्ठमा जानुभयो। आत्मा त कहिले मर्दैन, भगवानको कथा सुनिसकेपछि अझ अमर भइसकेको थियो। त्यसो हुँदाखेरि अब राजा मर्नु भएन, राजाको शरीर छुट्यो, उहाँका छोराले दाह संस्कार गर्नुभयो। तर छोरालाई मेरो बाबु मार्ने यी सर्प जातिलाई म यज्ञ गरेर सबै सक्छु भनेर यज्ञ गर्नुभयो। विनाश गर्न आँट्नुभएको थियो इन्द्रलाई। त्यो तक्षक नाग इन्द्रको शरणमा गएछ। अब इन्द्रको शरणमा गएर इन्द्रको आश्रममा बेरिएर बसेछ, लुकेर बसेछ। अब त्यो तक्षक नाग नआइन्जेलसम्म यता यज्ञ चलै थियो। अनि ती राजा परीक्षितका छोराले सोधे, त्यो तक्षक नाग चाहिँ किन आउँदैन हे ब्राह्मणदेव भन्दाखेरि ब्राह्मणहरूले भनेछन् त्यो त इन्द्रको शरणमा गएर बसेछ, त्यो इन्द्र सहितलाई हवन गरिदिनुहोस् न, मारिदिनुहोस्, किन त्यो मेरो बाबु मार्ने सर्पलाई मार्नुहुन्न भनेर भन्नुभएको छ। त्यसो भनेपछि अनि फेरि इन्द्र सहित होम गर्न आँटेका थिए, इन्द्रलाई पनि मार्नु, त्यो सर्पलाई पनि मार्न आँट्नु भएको थियो राजा परीक्षितका छोराले। ब्रह्माजी स्वयं आएर बचाउनु भयो, मार्नु हुँदैन इन्द्रलाई, तिमी त राजा परीक्षितका छोरा हो, तिमी त्यस्तो अपराध गर्छौ र तिमीले पाप गर्नुहुन्छ, त्यसरी मार्नुहुन्छ इन्द्रलाई भनेपछि अनि त्यहाँबाट क्षमा दिए। अनि त्यस पछाडि अब एउटा वेद 4 भागमा भएको अरू पढाएको कुराहरू 7 अध्यायमा, 8 अध्याय र 9 अध्यायमा मार्कण्डेय ऋषिको प्रसङ्ग आउँछ। अब त्यस पछाडि 10-11 अध्याय सूर्यको वर्णन, सूर्य 12 सूर्य, त 11 अध्यायमा सूर्य 12 सूर्य हुन्छन् भनेर वर्णन। 12 अध्यायमा अहिले मैले भन्दै गरेको कथा, यो जति अहिले मैले भने गुरुजीले पाठ गरिसकेपछि भनेको कथा, यही कथा 12 अध्यायमा। 13 अध्यायमा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुद सम्बन्धी वेदै सबै भन्दै भगवानको स्तुति गाउँदै अनि त्यसबाट भगवानको कक्षाको अवतारको स्तुति गाएर अनि वेद अनि अरू 17 पुराणको विभाजन कति श्लोक छ, कति अध्याय छन् भन्ने त्यो प्रसङ्ग। अनि त्यस पछाडि भगवान यो श्रीमद् भागवत कथा चाहिँ कस्तो अरे भने जसरी शिवजी सबैभन्दा ठुला वैष्णव हुन्, सबैभन्दा ठुलो क्षेत्र काशी हो, वैष्णवानम यथा शम्भु पुराणम यथा तथा, जसरी सबै वैष्णवहरूमा सबैभन्दा ठुला वैष्णव शिवजी हुन्, क्षेत्रहरूमा काशी सबैभन्दा ठुलो तीर्थ हो, नदीहरूमा सबैभन्दा ठुला नदी हुन्, त्यस्तै पुराणहरूमा श्रीमद् भागवत सबैभन्दा ठुला हो। श्रीमद् भागवत कथा श्रीमद् भागवत पुराण तिलकम यद वैष्णवानम प्रियम, यो श्रीमद् भागवत सबै भक्तहरूको प्रिय छ, श्री वैष्णवहरूको अथवा वैष्णवहरूको धन हो यो श्रीमद् भागवत कथा भन्ने प्रसङ्गहरू यो जसले पढ्दछ, यो श्रीमद् भागवत कथा पढ्नाले सुन्नाले सबै त्यसका पापहरू नष्ट हुन्छन्, त्यसलाई सम्पत्तिहरू पनि कमी हुँदैन। घृतम कुल्यम पयम कुल्यम, जहाँ श्रीमद् भागवत कथा लाग्छ भने दुधको खोलो बग्छ अरे, घिउको खोलो बग्छ अरे, त्यस्तो यो श्रीमद् भागवत सम्पत्तिको त खोलै लाग्छ अरे भनेर सुनेको छ।
त्यस्तो यो श्रीमद् भागवत यो घरमा पनि सम्पत्तिको खोलो बहोस्, सबैलाई स्वस्ति मतलब राम्रो होस्, सबै स्वस्थ रहौँ, दीर्घायु बनौँ, सबै चिरायु बनौँ, रोग नलागोस्, व्याधि नलागोस्। यो श्रीमद् भागवतले आशीर्वाद दियोस् यस परिवारलाई, सबै स्वस्थ रहौँ, सबैले चिताका कुरा पुगोस् र सबैको मनोरथ पुरा होस्। मनोरथ हो मधुयाम, सबैको मनोरथ पुरा होस्, इच्छा पुरा होस्, शान्ति रहोस्, सधैँ अमङ्गल रहोस्, मङ्गल रहोस्, अमङ्गल कहिले नहोस् र इष्टमित्र यसरी बनिरहन्, सबै इष्टमित्रले यसरी साथ दिइरहन्, तथास्तु रहिरहोस्। यसो भन्दै अब हामी यहाँ यो मेरो चटपटे बोलीलाई यही विश्राम दिन चाहन्छु। श्रीकृष्णचन्द्र भगवानको। अब हजुरहरूले सम्झिनु होला ओ आयोबाट आएका एउटा ब्राह्मण रहेछन्, 7वटा थरी कथा त भन्थे भन्न त खै के भनेर भन्दै जानु होला। त्यति भन्दै म यहाँ विश्राम गर्छु। श्रीकृष्णचन्द्र भगवानको। अब हामी यहाँ आरती गर्छौँ, आरती गरेर साढे भजन कीर्तन गर्दै फेरि अलिक विश्राम छ, हवन पनि छ। अनि त्यस पछाडि भगवानको हजुरहरू कोही पनि घर नजानु होला। यत्रो दिन कथा सुनेको भगवानको अर्चना गर्नुपर्छ। अहिले मध्याह्न यसो विश्राम गरिसकेपछि भगवानको सबैले अर्चना गर्नुपर्छ, भागवतको अर्चना गर्नुपर्छ। यहाँ हामी पाठ गर्नेछौँ, हजुरहरू टिमले अर्चना गरिरहनु हुनेछ। अनि अर्चना गरिसकेपछि फेरि हामी यथाशक्ति यहाँ गर्छ